किन आउँदै होला है त भएन अझै भयो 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 ओके है त म स्टार्ट गर्छु हो क्लियर छ है ठिक छ है प्रब्लम छैन नि स्टार्ट गरौँ हुन्छ ओके हेलो एभ्रिवन म चाहिँ रूपेश श्रेष्ठ है त कतिले मलाई चिनेको पनि होला मैले चिनेको भाइहरू पनि एक दुईजना छन् यहाँ है त्यसपछि टिम सिरेटोको बारेमा चाहिँ अस्ति लाइभमा पनि भनिएको थियो यदि टिम सिरेटो चाहिँ होइन थापाथलीमा स्टार्ट भएको हो त्यसपछि मलाई लाग्छ 2020 नै स्टार्ट भएको हो यो सेलीको म्याराथनबाट त्यसमा पार्टिसिपेट गर्नलाई र मेरो बारेमा कुरा गर्दा चाहिँ म चाहिँ टिम सिरेटोमै भएको अनिल खड्का टिम सिरेटोको लिडरको साथी पनि हो म चाहिँ बेङ्गलोरमा मेकानिकल इन्जिनियरिङ पढ्दैछु र मेरो अहिले जे होस् अबको 2 महिनामा सकिन्छ भनौँ होइन त्यसपछि र मैले चाहिँ रिसेन्टली सलिडवर्क्सको त्यो सर्टिफाइड सलिडवर्क्स एक्सपर्ट भन्ने एउटा इक्जामिनेसन हुन्छ अफिसियल इक्जाम त्यो चाहिँ पास गरेको थिएँ त्यही भएर त्यसकै हिसाबले पनि मलाई सिरेटो टिमले चाहिँ यो अर्गनाइज गर्न बोलाएको हो र मेरो लागि पनि यो यस्तो यो एज अ इन्स्ट्रक्टर वर्कसप चलाउनु चाहिँ मेरो लागि पनि फर्स्ट एक्सपिरियन्स हो त्यसैले अब यहाँ केही छुटपुट हुनसक्छ होइन त्यो भयो भने तपाईँहरूको साइडबाट भन्नु होला है त अब म यहाँबाट बिस्तारै सुरु गर्छु स्लाइड चेन्ज भएको छ नि है केही प्रब्लम आयो भने भन्दा हुन्छ है मेरो आवाज आएको छैन कि क्या हो पछाडि डिस्टर्बेन्स पनि आइरहेको छ त्यसको लागि सरी भन्नुपर्छ यहाँनिर कन्स्ट्रक्सन भइरहेछ यता अलिक परतिर त्यसपछि यहाँ झ्याल लगाउँदा पनि साउन्ड पुरै ऊ भइरहेको छैन कि एकैछिन म है हुनु त खासै त्यसले अहिले आजको लागि डिस्टर्ब त गर्दैन है त ओके स्टार्ट गरौँ है त अब यो सलिडवर्क्सको यो हामीले यो जुन वर्कसप गर्न लागिरहेको छ यो चाहिँ बेसिकबाट स्टार्ट हुनेछ है कतिपय एउटा दुइटा क्वेरी पनि आएको थियो बेसिकबाट स्टार्ट हुन्छ कि हुँदैन भनेर कुनै चाहिँ यसमा बेसिक मात्रै हुन्छ कि एडभान्स टुल्स पनि हुन्छ भनेर त्यो दुइटा प्रकारको क्वेरीहरू आएको थियो र यसलाई कसरी कन्टेन्टहरू बाँडेको छ भनेर त्यो अहिले म बिस्तारै भन्दै जान्छु र सुरुमा भन्नुपर्दा चाहिँ यो चाहिँ बेसिकहरू एकदमै बेसिकबाट सिकाइन्छ त्यसपछि अहिलेसम्म क्याड सिकेको छैन भने पनि मजाले फलो गर्न सकिन्छ र यदि सलिडवर्क्स चाहिँ अलरेडी अलिअलि चलाउने बानी छ अथवा चलाइसकेको छ बेसिक आउँछ अथवा इन्टरमिडिएट लेभलमै छ भने पनि त्यही लेभलबाट चाहिँ त्यही लेभललाई अपग्रेड गर्नको लागि चाहिँ धेरै कुरा नै पाउँछ भन्ने मेरो विश्वास छ है त क्याडको कुरा गर्नुपर्दा चाहिँ अब क्याड भनेको के त भन्दाखेरि अब हामीले कुनै पनि इन्जिनियरिङ डिजाइन चाहिँ त्यो प्रडक्ट त्यो म्यानुफ्याक्चर गर्नको लागि चाहिँ हामीले कम्प्युटरको सहायताले एउटा 3D डिजाइन गर्छौँ अथवा 3D मोडलिङ गर्छौँ त्यसलाई त्यसपछि सिमुलेसन गर्छौँ त्यो सबै त्यो काम गर्ने त्यो सफ्टवेयर प्याकेजलाई चाहिँ क्याड भनिन्छ है त त्यो त सबैलाई थाहा छँदैछ अनि त्यसपछि प्रायःजसो है त प्रायःजसो यो हाम्रो प्रडक्ट इन्डस्ट्रीमा है त प्रडक्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा बेसिकली भन्दाखेरि मेकानिकल अटोमोटिभ यो सिभिलहरूमा युज हुने सफ्टवेयर बेसिकल्ली यहाँ मैले यहाँ लिस्टमा राखेको चाहिँ 4 सफ्टवेयर छ मतलब 4 कम्पनीको सफ्टवेयरहरू डसल सिस्टम छ अथवा डजल सिस्टम पनि भन्छ कसैले यसमा चाहिँ मेकानिकलको लागि युज हुने प्राय डिजाइन सफ्टवेयर है यो डिजाइनमा चाहिँ सलिडवर्क्स र क्याटिया युज हुन्छ क्याटिया वर्ल्ड वाइड युज हुन्छ त्यसपछि अर्को छ अटोडेस्क भन्ने कम्पनीको अटोडेस्क भन्ने कम्पनीको चाहिँ धेरै सफ्टवेयरहरू धेरै नै सफ्टवेयर छ त्यसपछि जस्तै डसल सिस्टमको पनि धेरै नै छ अटोडेस्कको पनि वाइडली युज वर्ल्ड वाइड सफ्टवेयरहरू धेरै नै छ अटोक्याड प्रायः सबैले युज गरेकै होला त्यसपछि अर्को फ्युजन 360 भन्ने छ त्यो पनि मेकानिकल इन्जिनियरिङलाई बेस मानेर नै बनाएको हो त्यसपछि अर्को भनेको इन्भेन्टर छ त्यो चाहिँ अटोमोटिभ इन्डस्ट्रीहरूमा पनि युज हुने ठुलै सफ्टवेयर हो त्यसपछि अर्को छ सिमेन्स भन्ने कम्पनी त्यो कम्पनी चाहिँ कुन के त भन्दाखेरि त्यसले चाहिँ त्यसको चाहिँ त्यसको पनि धेरै नै सफ्टवेयर छ मेन भनेको चाहिँ एनएक्स क्यार भन्छ कसैले सिमेन्स एनएक्स भन्छ है
त्यो पनि धेरै मतलब स्पेस एक्समा समेत युज हुन्छ. यो चाहिँ मैले इलन मस्ककै मुखबाट सुनेको थिएँ होइन, एनएक्स क्याड भन्ने सफ्टवेयर चाहिँ. त्यसपछि अर्को छ पिटिसी क्रियो भन्छ. पिटिसी भनेको चाहिँ यो पारामेट्रिक टेक्नोलोजी कर्पोरेसन भन्छ. पारामिटर यो सलिडवर्क्स पनि एउटा पारामेट्रिक सफ्टवेयर नै हो. पारामेट्रिक सफ्टवेयर भन्दा चाहिँ कस्तो त भन्दाखेरि हामीले चाहिँ सलिडवर्क्समा हरेक एन्टिटीहरू जस्तै सुरुमा हामी 2D स्केचबाट सुरु गर्छौँ, त्यसलाई चाहिँ हामीले एक्सट्रुड गरेर 3D बनाउँछौँ. त्यसपछि त्यो 3Dमा पनि अरू अरू धेरै फिचरहरू युज हुन्छ. त्यसपछि मेटेरियलहरू युज हुन्छ. यो सबै कुराहरूलाई चाहिँ सपोज ल 2Dमा पनि स्केच एन्टिटी भनेको लाइनहरू हुन्छ, सर्कलहरू युज गर्छौँ हामीले, रेक्टेङ्गल युज गर्छौँ. यो सबै कुराहरूको चाहिँ एउटा भ्याल्यु हुन्छ अथवा डाइमेन्सन युज हुन्छ है. यो चाहिँ सबै यो सबै यो एन्टिटी अथवा यो सबै यो पारामिटरहरू चाहिँ सेप भएर पनि बस्छ र यो जबसम्म डिलिट हुँदैन यो त्यो तबसम्म यो हिस्ट्रीमा चाहिँ बसिरहन्छ है यो पारामिटर. अनि आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर गएर चेन्ज गर्न सकिन्छ त्यसको होइन. प्रोडक्टमा केही चेन्ज ल्याउन मन लाग्यो भने आफ्नो हिसाबले पछि कुनै बेला पनि गएर यसलाई मोडिफाई गर्न सकिन्छ, म्यानिपुलेट गर्न सकिन्छ यो पारामिटरलाई. त्यही भएर यसलाई चाहिँ पारामेट्रिक सफ्टवेयर भनिएको हो है त. अनि त्यसपछि त्यो सलिड वर्क्सको इन्ट्रोडक्सनमा त्यो नै भइहाल्यो है त. सलिड वर्क्स चाहिँ किन युज हुन्छ त है त, यो इन्जिनियरिङ पढ्ने स्टुडेन्टले अटोमोटिभ मेकानिकल इन्डस्ट्रियल पढ्नेहरूले सलिड वर्क्सको नाम नसुनेको कोही पनि हुँदैन होला. फर्स्ट इयरमा नसुने पनि फर्स्ट इयरको फर्स्ट सेममा नसुन्ला, तर सेकेन्ड इयरमा अलमोस्ट के अरे सेकेन्ड सेमेस्टरसम्म सबैले अलमोस्ट सुनिसकेको हुन्छ. र यदि यो किन यति पपुलर छ, किन यो धेरै वाइडली युज हुन्छ त भन्दाखेरि यो सलिड वर्क्स एउटा सफ्टवेयरभित्र यो डिजाइन सफ्टवेयरभित्र चाहिँ यो 2D डिजाइन अनि त्यसपछि 2D ड्रइङ र 3D डिजाइन मात्रै नभएर यसमा ड्रइङ टुल्स मात्रै ड्रइङ भन्नाले त्यो ड्राफ्टिङ मात्रै नभएर यसमा सबै कुरा छ कि. मतलब एनालिसिसको कुराहरू पनि छ, एनालिसिस भनेको सिमुलेसनपट्टि होइन. त्यसपछि अर्को भनेको अरू अरू धेरै टुल छ, सिट मेटल डिजाइन छ, यो जनरल पार्ट डिजाइन मात्रै नभएर सिट मेटल डिजाइन छ, वेल्डिङ डिजाइन छ, सर्फेस डिजाइन छ, त्यसपछि मोल्ड डिजाइन छ. मोल्ड डिजाइन भनेको चाहिँ त्यसमा प्लास्टिक प्रडक्टहरू डिजाइन हुन्छ, जुन इन्जेक्सन मोल्ड भन्छ कम्पनीहरूमा इन्डस्ट्रीहरूमा इन्जेक्सन मोल्ड युज हुन्छ, त्यसको मोल्ड हाफ भन्छ. त्यो हामीले चाहिँ कतै कतै मूर्तिहरू बनाएर देख्छौँ नि, त्यो तराईतिरको मान्छेहरूले त्यो के भन्छ दुईवटा बक्स हुन्छ, त्यसमा बालुवा हालेर बालुवा खाँदेर त्यसपछि मूर्ति बनाउँछ नि, भाँडा तताएर त्यसमा एउटा क्याभिटी बनाउँछ. हो त्यो दुईवटा हाफमा चाहिँ दुईवटा हाफ भन्छ त्यसलाई, त्यो दुईवटा मोल्ड हाफ बनाउने त्यो मोल्ड डिजाइन मोल्डिङ डिजाइनमा पनि त्यो सबै टुल्सहरू सलिड वर्क्सभित्र छ. त्यसपछि त्यति मात्र नभएर CFD कम्प्युटेसनल फ्लुइड डाइनामिक्स भन्छ, त्यसको त्यसको एप्लिकेसनहरू पनि CFDको सिमुलेसनभित्र CFD चाहिँ के अरे सलिड वर्क्स फ्लो सिमुलेसन भनेर एड इन छ. एड इन भनेको चाहिँ सफ्टवेयरभित्र हुने अर्को एप्लिकेसन जुन चाहिँ त्यसलाई हामीले अन गर्यो भने त्यो धेरै फेसिलिटीहरू आउँछ, त्यो त्यसलाई हामीले एड इन भन्छौँ. त्यो अहिले सलिड वर्क्समा बिस्तारै देखाइन्छ है त. अनि त्यो सबै कुराहरू चाहिँ एउटै इन्भाइरोमेन्ट भनेको एउटै सलिड वर्क्स प्याकेज एउटै सफ्टवेयरमा हुने भएको कारण चाहिँ. अनि त्यसपछि त्यति मात्र नभएर यो अनि अर्को मेन रिजन भनेको चाहिँ एकदमै युजर फ्रेन्डली छ. युजर फ्रेन्डली भनेको चाहिँ एकदमै युजरहरूको लागि एकदमै सजिलो के. अरू अरू सफ्टवेयरहरू छ जस्तो क्याटिया, त्यसपछि एनएक्स क्याडहरू धेरै, त्यो पनि एकदमै राम्रो अनि हाई एन्ड सफ्टवेयर एकदमै पावरफुल सफ्टवेयरहरू हो. सलिड वर्क्स पनि एकदमै एउटा पावरफुल सफ्टवेयर हो, यसबाट धेरै काम गर्न सकिन्छ होइन. तर सलिड वर्क्स भन्दा पनि क्याटिया त्यसपछि यो क्रियोहरू चाहिँ अलिक हाई एन्ड सफ्टवेयर हुन्छ कि, भनेको मतलब यिनीहरूमा अलिकति प्रिसिसन पनि धेरै राम्रो हुन्छ र फाइल म्यानेजमेन्ट सिस्टम पनि धेरै नै राम्रो हुन्छ. तर सलिड वर्क्समा धेरै काम गर्न सकिन्छ होइन. त्यो भनेको मतलब सलिड वर्क चाहिँ नराम्रो भन्नु खोजे होइन कि, सलिड वर्क्सभन्दा धेरै नै बेटर हुने कम्पनीमा युज हुने चाहिँ यो अटोमोटिभहरूमा बेसिकली युज हुने क्याटियाहरू त्यसपछि क्रियोहरू युज हुन्छ. तर सलिड वर्क्स चाहिँ एउटा सानो कम्पनीदेखि मिडियम स्केल कम्पनीदेखि लार्ज कम्पनीसम्म युज हुन्छ है प्राय. अनि त्यसपछि यो चाहिँ इन्डिभिजुअलहरू हरेक इन्डिभिजुअलहरू जो चाहिँ रिसर्च गरिरहेको छ, जो चाहिँ स्टुडेन्ट हुन्छ होइन, धेरै धेरै युनिभर्सिटीमा पढाइन्छ पनि यो है. मतलब त्यसैबाट ल्याबमा काम गरिन्छ, त्यसपछि रिसर्चहरू काम गरिन्छ. अनि युजर फ्रेन्डली भइहाल्यो, यो चाहिँ एकदमै सजिलो छ. एकचोटि हात बसिसकेपछि यो बिर्सिन त्यति सजिलो छैन, धेरै नै सजिलो छ. त्यसपछि अर्को भनेको चाहिँ अर्को भनिहाल्यो है त, सबै कुरा एउटै इन्भाइरोमेन्टमा एभाइलेबल छ. र अरू अब कन्टेन्टको कुरा गर्नु पर्दा चाहिँ यो सलिड वर्क्सको यो हामीले एक हप्ताको सलिड वर्क्सको वर्कसप चाहिँ अर्गनाइज गरेका छौँ होइन. त्यसलाई अब कसरी डिभाइड गरेका छौँ त कन्टेन्ट मैले भन्दाखेरि,
सात दिनमा सुरुमा चाहिँ मैले इन्ट्रोडक्सन र त्यसपछि यो सलिड वर्क्सको यो अहिलेको कुरा गरेको जुन छ यसमा चाहिँ आज चाहिँ हामी यो सलिड वर्क्सको इन्ट्रोडक्सन गऱ्यौँ भर्खरै. त्यसपछि सलिड वर्क्सको युजर इन्टरफेसमा जान्छौँ अहिले सलिड वर्क्स खोलेर. त्यसपछि कमान्ड म्यानेजर भनेको त्यहाँभित्रको टुल्सहरू होइन, कसरी खोल्ने, कसरी अप्टिमाइज गर्ने, अथवा आफूलाई कसरी आफ्नो अनुसार कसरी कस्टमाइज गर्ने, अनि माउसको यो फङ्सनिङहरू कसरी गर्ने, त्यसपछि त्यहाँ अरू अरू सेटिङहरू कसरी मिलाउने त्यो छ होइन. त्यसपछि अर्को भनेको चाहिँ आजको सेकेन्ड पार्ट चाहिँ हामी चाहिँ त्यसपछि सलिड वर्क्सको मेन सुरुको इनिसियल स्टेप भनेको हरेक डिजाइनहरू स्केचबाट सुरु हुन्छ. त्यही भएर हामी 2D स्केचिङबाट अलिक त्यसको टुल्सहरू बेसिक टुल्सहरू सबै जान्ने कोसिस गर्छौँ है नछुटाइकन. सब यो सात दिनमा चाहिँ सलिड वर्क्सको एडभान्स्ड टुल्सहरू सबै सकिँदैन होइन, हामी बेसिकबाट स्टार्ट गर्नुपर्ने हुन्छ. त्यही भएर फर्स्ट टाइम युजरहरूलाई पनि ध्यान दिएर म यहाँ सोध्नु हुन्थ्यो कतिजना फर्स्ट टाइम हुनुहुन्छ भनेर है. च्याटले आज काम गरिरहेको छैन, खबर केही छैन, त्यसको प्रब्लम हुँदैन. किन भन्दाखेरि म चाहिँ फर्स्ट टाइमरहरूलाई नि प्रब्लम नहुने गरेर र अलिअलि बेसिक आउनेहरूलाई पनि खेर नजाने हिसाबले चाहिँ त्यसरी प्रेजेन्ट गर्ने तरिका त्यसरी गर्नेछु है त. अनि त्यसपछि हामी डे टूमा चाहिँ त्यसपछि आज हल्का स्केचिङ सिकेपछि आजको लागि एक्सर्साइज फाइलहरू छैन, किन भन्दाखेरि त्यो स्केचिङ चाहिँ आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त. म यहाँ अलिअलि डेमो दिइसकेपछि त्यहीँ अहिले अहिले यो हामी एक घन्टापछि तपाईँहरूले त्यो आफै एकछिन त्यहाँ गर्न सक्नुहुन्छ र त्यहाँ प्रब्लम आयो भने आजको लागि च्याट छैन, माइक खोलेरै भन्दा पनि हुन्छ है. अनि त्यसपछि बाँकी कुरा चाहिँ डिस्कर्डमा गर्दा पनि हुन्छ, बाँकी डिस्कसन केही प्रब्लम आयो भने. र अनि त्यसपछि म आजको लागि चाहिँ स्केचिङ एक्सर्साइज गर्नु भनेर आफै भन्छु. अनि भोलिको लागि चाहिँ यो यो पिक्चरमा देखाइएको छ सुरुमा यो चाहिँ सबैभन्दा बेसिक पार्ट है. यो चाहिँ किन भन्दाखेरि यो यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्लाइडर क्र्याङ्क मेकानिजम. यहाँ एउटा रेक्टेङ्गुलर ब्लक मात्रै छ, एउटा बेस छ, त्यसपछि दुईवटा लिङ्क छ, अनि त्यो एउटा स्लाइडर छ है त, क्र्याङ्क छ. अनि त्यसपछि हामी यहाँ पार्ट बेसिक पार्ट मोल्डिङ यो बेसिक सिक्छौँ सुरुमा. भोलिको हाफ पार्टमा यो गर्छौँ, यो स्लाइडर क्र्याङ्क मेकानिजमको यो चारवटा कम्पोनेन्ट बनाउँछौँ. त्यसपछि यो सेकेन्डमा चाहिँ जुन छ यो कारको त्यो कारको त्यो कार ज्याक एसेम्ब्ली त्यो त्यो चाहिँ कार ज्याक चाहिँ के भन्छ हो त्यो त्यो ज्याकलाई चाहिँ हामी त्यसको पार्ट बाई पार्ट डिजाइन गर्छौँ. र यदि यो बेसिकमा चाहिँ हामीले यो सलिड वर्क्स को यो बेसिक सिकाउँदाखेरि पार्ट डिजाइन सिकाउँदाखेरि यो सुरुमा टुल्सहरू सिकाउनुपर्छ है. टुल्सहरू सिकाएपछि बल्ल अनि त्यसपछि एउटा प्रडक्ट बनाएर अथवा कुनै एउटा मोडल बनाउँदै त्यसलाई त्यसलाई अप्लाई गर्दै त्यो टुल्सहरूलाई अप्लाई गर्दै अनि त्यसपछि प्रडक्ट बनाउने हो है त. अनि यो अब यो स्लाइडर क्र्याङ्क मेकानिजम मात्रै एउटा रियल टाइम एप्लिकेसन जस्तो भएन नि त. हुन त बेसिकमा चाहिँ प्रायः मान्छेहरूले यस्तै यस्तै सिकाउँछ होइन, टुल्सहरू सिकाउने, त्यसपछि एउटा सानो डेमो देखाउने त्यस्तो हुन्छ. तर मैले चाहिँ यहाँसम्म सकेसम्म धेरै इन्फर्मेसन पाओस् र अनि जो जो पार्टिसिपेन्ट हुनुहुन्छ उनीहरूले चाहिँ अब फर्दर केही आफूलाई त्योभन्दा बढी नलेज गेन गर्न मन छ भने जो कहिले पनि बेसिक मात्रै यति मात्रै छ भनेर देखायो भने लिमिटेड हुन्छ होइन. यो पनि गर्न सकिन्छ भनेर हल्का डेमो दियो भने चाहिँ फर्दर त्यहाँबाट चाहिँ होइन पोसिबिलिटीहरू देखेपछि आफै त्यहाँबाट डाइभर्स हुन सकिन्छ, त्यसपछि धेरै सिक्न सकिन्छ भनेर मैले बोनस टपिक भनेर डे टूबाट चाहिँ बोनस टपिक भनेर इच मोड्युलमा चाहिँ राखेको छु. जस्तै डे टूमा चाहिँ हामीले बोनसमा चाहिँ मेजरमेन्ट टुल्स होइन, यो डिस्टेन्सहरू योहरू कसरी मेजर गर्ने, त्यसपछि अनि त्यसपछि कन्फिगुरेसनहरू भनेको के हो होइन, पार्ट मोडिफिकेसन कसरी गर्ने, बुलियन अपरेसन भनेर कसरी गर्ने, अनि मल्टी बडिज भनेको त्यो भोलि मजाले क्लियर हुन्छ है आज कसैलाई केही थाहा छैन भने. र यहाँ ग्लोबल भेरिएबल्स एन्ड इक्वेसन छ है. यो चाहिँ एकदमै सलिड वर्क्सको सर्टिफिकेसन एक्जाम कसैले दिने हो भने पनि त्यो हरेक क्वेसनमा प्रायः युज हुन्छ. अनि एउटा कुरा चाहिँ के क्ल्यारिफाई गर्न मन लाग्यो भन्दाखेरि त्यो जुन सेयर गरिएको छ सबैजना पार्टिसिपेन्टहरूलाई त्यो के अरे जुन स्केड्युल सेयर गरिएको छ अथवा कन्टेन्ट सेयर गरिएको छ त्यसमा चाहिँ ग्लोबल भेरिएसन्स भनेर मिस्टेक भएको होला है. यो त्यो चाहिँ मैले क्ल्यारिफाई गर्न चाहेँ, भेरिएबल छ. अनि त्यसपछि सलिड वर्क्समा आउने एररहरू कसरी हुन्छ त्यो भन्छौँ है त. अनि सो पार्ट डिजाइन गर्दाखेरि चाहिँ हामी यो दुईवटाको चाहिँ यो सुरुमा टुल्सहरू सिकाउँछौँ, त्यसपछि यो टुल्सहरू सिकाएपछि यो स्लाइडर क्र्याङ्क मेकानिजमको यो बनाउँछौँ, पार्ट डिजाइन गर्छौँ यो चारवटा कम्पोनेन्ट. र त्यसपछि भ्याएसम्म सबै यो के अरे यो कार ज्याकको चाहिँ सबै भ्याएसम्म सबै गर्छौँ. भ्याएन भने यो बोनसमा हुन्छ, किन भन्दाखेरि
बेसिकमा सबै सिकाउन पनि नभ्याउने सकिन्छ. त्यही भएर म केही भ्याएन, मैले भिडियोमा यसरी लाइभमा गर्न सकेन भने पनि म चाहिँ यसको स्टेप बाई स्टेप ट्युटोरियल बनाएर चाहिँ त्यो डकुमेन्टमा पिडिएफमा बनाएर पठाइदिन्छु है, त्यो सबै स्क्रिनसट गरेर. त्यसपछि डे थ्रीमा चाहिँ एसेम्ब्लीमा जान्छौँ. एसेम्ब्लीमा चाहिँ अघि भर यो डे टूमा हामीले जुन जुन पार्ट डिजाइन गर्छौँ यो स्लाइडर ट्याङ्क मेकानिजमको लागि चारवटा कम्पोनेन्ट डिजाइन गर्छौँ यो. अनि त्यसपछि कार ज्याक एसेम्ब्लीको यो कार ज्याकको लागि यो भेहिकलको त्यो ज्याकको लागि चाहिँ त्यसको पनि पार्ट डिजाइन गर्छौँ. र यदि मैले डेमोमा सबै गर्न सकिनँ भ्याएन भने भ्याउनु त होइन, धेरै कम्पोनेन्ट छैन, यो लिङ्कहरू आठवटा देखिए पनि एउटै लिङ्क त हो है, त्यो एउटा त्यसको मल्टिपल त्यो इन्स्टान्स भन्छ, म इन्स्टान्स भन्छ है, इन्स्टान्स भनेको चाहिँ त्यही कम्पोनेन्ट हो, त्यही एउटा पार्ट हो होइन, त्यसकै अर्को एउटा के भन्छ अर्को मल्टिपल है त. अनि त्यसपछि एसेम्ब्लीमा हामी चाहिँ एसेम्ब्लीको दिनमा हामीले भोलिपल्ट गर्ने यो पार्ट डिजाइनमा गरेको कम्पोनेन्टलाई ल्याएर इन्सर्ट गरेर पार्ट यो एसेम्ब्ली बनाउँछौँ. यो सुरु यो दुईवटा यो यहाँ तिनवटा पिक्चर छ, यो दुईवटाको चाहिँ हामीले पार्ट डिजाइन आफै गर्छौँ. त्यसपछि यो थर्ड चाहिँ एज अ बोनस मैले दिन्छु है त, यसको पार्ट फाइलहरू म सबै दिन्छु. अनि त्यसपछि त्यो चाहिँ तपाईँहरूले आफै के भन्नुहुन्छ त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यसको लागि है त. अनि एसेम्ब्ली डिजाइन, एसेम्ब्ली भनेको चाहिँ यो फर्स्ट टाइमरहरूले चाहिँ सुन्नु होला है राम्ररी. एसेम्ब्ली भनेको चाहिँ कुनै पनि यो हरेक कम्पोनेन्टहरू चाहिँ होइन, हरेक यो कुनै पनि मेसिनको मेकानिजम हुन्छ नि, हरेक एलिमेन्टहरू छुट्टै छुट्टै तरिकाले आफ्नो ठाउँमा जोइन्ट भएको हुन्छ होइन, कुनै चाहिँ मजाले फिक्स भएको हुन्छ, कुनै चाहिँ एउटा रोटेट हुने हुन्छ, कुनै स्लाइड हुने हुन्छ. यसलाई हामी डिग्री अफ फ्रिडम भन्छ भने कुनै पनि एउटा स्पेसमा चाहिँ एउटा कम्पोनेन्टको छवटा डिग्री अफ फ्रिडम हुन्छ. अनि त्यसपछि त्यसलाई चाहिँ हामीले कन्स्टेन्ट भनेको, त्यसलाई फिक्स एउटा छवटामा फिक्स गर्दै एउटा न एउटा के अरे डिग्री अफ फ्रिडमलाई फिक्स गर्दै गएपछि एउटा अथवा दुईवटा बच्छ, एउटा बच्यो भने एउटा डिरेक्सनमा मात्रै मुभ गर्ने त्यस्तो हुन्छ. त्यो सबैले बुझिहालेको होला न, किन भन्दाखेरि त्यो फर्स्ट सेकेन्ड इयरमा पनि डिग्री अफ फ्रिडम भनेर पढाइन्छ है. र यो यो डे थ्रीको कुरा यो भयो त, यो सुरुको दुईवटा यो फोटोमा देखिएको स्लाइडर क्याङ्क मेकानिजम र यो के भन्छ यो कार्जाको चाहिँ हामी पार्ट बाई पार्ट डिजाइन गर्छौँ डे टूमा, र डे थ्रीमा गएर हामी एसेम्बल गर्छौँ. एसेम्बल गर्नको लागि चाहिँ धेरै टाइम लाग्दैन. सो यो थर्ड कम्पोनेन्टको पनि म एसेम्बल गरेर डेमो देखाइदिन्छु, र त्यसको लागि पार्ट फाइलहरू चाहिँ म सबै इमेल गरेर अनि त्यसपछि अर्गनाइजरहरूको तर्फबाट म पठाउन लगाउँछु, पठाइनेछ सबै. र हामी डे फोरमा चाहिँ सर्फेसिङमा जान्छौँ है. सर्फेस डिजाइन भनेको चाहिँ फर्स्ट टाइमहरूको लागि भन्दाखेरि सर्फेस डिजाइन भनेको चाहिँ यो यसको कुनै सर्फेसको थिकनेस हुँदैन होइन, कुनै पनि प्रडक्टको जुन चाहिँ के भन्दाखेरि रेक्टेङ्गुलर हुँदैन होइन, कुन जुनै चाहिँ जियोमेट्रिक हुँदैन अथवा कुनै सर्टेन सेप हुँदैन होइन. जस्तै हाम्रो कम्प्युटरको माउसहरू होइन, त्यसपछि अर्को भनेको के हुन्छ, अरू भनेको टिभीको रिमोटहरू, त्यसको फिक्स सेप हुँदैन नि त, त्यसलाई होइन रेक्टेङ्गुलर सेप हुँदैन, चट्ट काटेको जस्तो हुँदैन, फ्री फर्म हुन्छ सेपहरू होइन. हो त्यसको लागि चाहिँ हामीले सर्फेस डिजाइन चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ. र यो कुनै पनि डिजाइन सफ्टवेयरमा यो सर्फेस डिजाइन गर्दाखेरि चाहिँ त्यो सर्फेसको कुनै पनि थिकनेस हुँदैन, जस्ट यो भिजुअल रिप्रेजेन्टेसन हुन्छ. र त्यसलाई पछि त्यो प्रडक्ट बनाउनुको लागि चाहिँ त्यसलाई सर्टेन थिकनेस दिनुपर्ने हुन्छ अथवा सलिड बनाउनु पर्ने हुन्छ है त. सो हामी डे फोरमा चाहिँ सर्फेसिङको बेसिक के अरे सबै टुल्सहरू सिक्छौँ. त्यसमा एक्सट्रुड पर्छ, त्यसपछि अर्को रिभल्भहरू पर्छ होइन, ट्रिम, जुन यो सेकेन्ड यो दुईवटा फोटो देखिएको छ. सुरुमा फर्स्ट फोटोमा चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ एउटा दुईवटा तिन चारवटा सर्फेसहरू छ डिफ्रेन्ट होइन, सबै ओभरल्याप भइरहेछ. त्यसपछि त्यसलाई चाहिँ हामी ट्रिम गर्छौँ होइन, कुनै चाहिँ स्केच युज गरेर त्यहाँ तिनवटा होल वाल बनाइएको छ. त्यसपछि ट्रिम गरेर, ट्रिम भनेको चाहिँ अनवान्टेड यो पार्टहरूलाई चाहिँ काटेर फाल्ने र चाहिनेलाई चाहिँ हामीले जोडेर राख्ने. त्यसपछि एज अ बोनस हामी चाहिँ एडभान्स सर्फेसिङ टुल्स अलिअलि त्यो बुझ हेर्छौँ है. अनि त्यसपछि न्युट्रल फाइलको बारेमा नि पछि बुझ्छौँ राम्ररी. सलिडवर्क्स खोलिसकेपछि न्युट्रल फाइल भनेको चाहिँ हरेक के भन्छ यो डिजाइन कम्पनीहरूले छुट्टै छुट्टै सफ्टवेयर युज गर्छ होइन, त्यसपछि हरेक डिजाइन सफ्टवेयरको आफ्नै यो फाइल फर्मेट हुन्छ होइन, यो एक्सटेन्सनहरू हुन्छ नि, आफ्नै तरिका हुन्छ. र फाइलहरू चाहिँ एउटा डिजाइन सफ्टवेयरबाट अर्को डिजाइन सफ्टवेयरमा चाहिँ इम्पोर्ट गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो भने चाहिँ एउटा यो डिजाइन सफ्टवेयरको फाइल चाहिँ अर्कोमा यतिको डाइरेक्टली ओपन हुँदैन, किन भन्दाखेरि त्यो सपोर्ट गर्दैन. र त्यो सपोर्ट गर्नको लागि एउटा त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार दुई तिनवटा टाइपहरू छ. एउटा भनेको चाहिँ
आइजिइएस फर्मेट भन्छ, अर्को भनेको स्टेप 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 फाइल फर्मेट हुन्छ, त्यो हामी सलिडवर्क्समै गएपछि राम्ररी बुझ्छौँ है। त्यो कलेजमा पढे पनि हुन्छ त्यो क्याड क्याम भन्ने सफ्टवेयर सब्जेक्टमा, र यदि फर्स्ट इयरमा हुनुहुन्छ र थाहा छैन भने चाहिँ मैले त्यो अहिले अहिले त्यो बेसिक कुरा भने है त। अनि त्यसपछि यो सर्फेस डिजाइनमा चाहिँ हामी यो जुन यो फोटोमा देखेको छ यो डिटर्जेन्टको बोतल, यो चाहिँ पुरै बनाउनेछौँ है। यसमा सुरुमा हामी सर्फेस बनाउँछौँ, त्यसपछि सर्टेन थिकनेस दिएर यो बोतल बनाइन्छ, अनि त्यसपछि यसको लागि चाहिँ म डेमो दिएर यो लाइभ सेसनमा बनाउँछु पनि। त्यसपछि त्यो फलोअप गर्न भ्याएन भने म त्यो चाहिँ त्यसको स्टेप बाई स्टेप ट्युटोरियल चाहिँ टेक्स्ट फर्मेट विथ टेक्स्ट एन्ड फोटो चाहिँ म पठाउँछु है त। त्यसपछि हाम्रो डे फाइभमा जाउँ। डे फाइभमा चाहिँ सिट मेटल डिजाइनमा हेर्छौँ है त। सिट मेटल भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो लाइफमा डेली लाइफमा युज हुने प्रोडक्टहरू चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटरको सिपियु हुन्छ नि, कम्प्युटरको सिपियुको कभर हुन्छ त्यो सर्टेन थिकनेसको हुन्छ है, 1.5 mm अथवा 1 mm, 1.5 त हुँदैन धेरै नै हो त्यो भनेको, 1 mm पनि नहोला कुनै त होइन, त्यस्तै त्यो सर्टेन थिकनेसको सिट मेटल भनेको चाहिँ सायद मैले बिर्सेँ है, 0.25 mm देखि 6 mm सम्मको यो मेटल यो फ्ल्याट मेटलहरूलाई चाहिँ मेटल पिसहरूलाई चाहिँ सिट मेटल भनिन्छ। त्यसपछि त्यो सिट मेटल डिजाइन चाहिँ हामी त्यो त्यसलाई त्यो छुट्टै यो सिट मेटल मोड भन्ने हुन्छ, अथवा कुनै कुनै अरू अरू सफ्टवेयरमा जस्तै क्याटिएमा चाहिँ वर्क बेन्च भन्ने हुन्छ, त्यो अहिले सलिडवर्क्समा हामी गएपछि बुझिन्छ राम्ररी। र यो सुरुमा हामी चाहिँ सलिडवर्क्सको बेसिक यो सिट मेटल डिजाइनको बेसिक टुल्सहरू चाहिँ हामी यो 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 माथिदेखिको यो कप यो फिगर छ जुन त्यो पिक्चर छ त्यसरी त्यो पार्ट चाहिँ डिजाइन गरेर प्र्याक्टिस गर्छौँ त्यसपछि लाइभमा। अनि त्यसपछि यो तल देखाएको पिक्चरहरू चाहिँ के हो भन्दाखेरि यो लफ्ट लफ्ट भनिन्छ, लफ्ट भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपहरूलाई चाहिँ कनेक्ट गर्ने एउटा टुल हो होइन। त्यसपछि ओरेन्ज कलरमा देखिएको चाहिँ यो चाहिँ न्युट्रल फाइल हो, अरूबाट कतैबाट इम्पोर्ट गरिएको त्यो चाहिँ सिट मेटल होइन। त्यसपछि त्यस्तो फाइलहरूलाई चाहिँ त्यसको त्यस्तो कुनै हिस्ट्री हुँदैन, त्यसलाई म्यानिपुलेट गर्न पनि गाह्रो हुन्छ होइन, हो त्यस्तोलाई चाहिँ सिट मेटलमा कन्भर्ट गरेर बल्ल त्यसपछि त्यसको हामीले केही चेन्ज गर्न सक्छौँ, त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा देखाउँछ है। त बेसिकमा प्रायः मान्छेहरूले त्यो सिकाउँदैनन् है, त्यही भएर मैले चाहिँ एज अ बोनस टपिक यो राखिदिएको छु है। सो बोनस टपिक यो यो दुईवटा पार्ट छ नि, जुन डे फाइभ भनेर सिट मेटल डिजाइन मुनिको यो जुन राखेको छ यो चाहिँ सबै प्रायः बेसिकमा सिकाइनै पर्ने टुल्सहरू हो, यो चाहिँ कन्सेप्टहरू है, त्यो चाहिँ जसरी पनि सिकाइन्छ। र बोनस टपिकमा भएको कुराहरू चाहिँ म सरस्वती डेमो दिन्छु होइन, अनि त्यसपछि यो त्यसपछि जानकारी दिएपछि यो एकचोटि सलिडवर्क सिकिसकेपछि हल्का डेमो मात्रै दियो भने पनि हल्का भने इन्फर्मेसन मात्रै दियो भने पनि आफैले क्याच गर्न सकिन्छ, किन भन्दाखेरि हरेक टुलमा चाहिँ त्यसमा एउटा डिस्क्रिप्सन दिइन्छ त्यो जुन सलिडवर्क्समा अहिले गएपछि थाहा पाइन्छ। र यो अर्को बकेटको फोटो छ यहाँ बाल्टीको है, यो पनि सिट मेटलबाट बनाएको हो, र यो प्रोजेक्टको लागि चाहिँ म स्टेप बाई स्टेप त्यो विथ पिक्चर र अनि त्यसपछि टेक्स्टको फर्मेटमा बनाएर फाइल समेत पठाइदिन्छु सोल्युसन समेत है त। अनि हामी डे सिक्समा जाँदाखेरि चाहिँ डे सिक्समा चाहिँ ड्रइङमा जान्छौँ है त। एउटा कुरा के भन्दाखेरि हरेक ड्रइङ के अरे हरेक त्यो थ्रिडी डिजाइन चाहिँ लास्टमा अन्तिममा गएर म्यानुफ्याक्चरमा चाहिँ जाने भनेको, थ्रिडी मोडल जाँदैन ड्रइङ नै जान्छ, र त्यही ड्रइङ सिट हेरेर त्यही ड्रइङ चाहिँ हेरेर बल्ल प्रडक्ट म्यानुफ्याक्चर गर्छ है। त्यही भएर हामी चाहिँ ड्रइङ चाहिँ पुरै कसरी डिटेल बनाउने त्यसपछि ड्रइङको सबै टुल्सहरू सुरुमा सिक्छौँ। त्यसपछि एउटा इक्जाम्पल लिएर यो कास्टर एसेम्ब्ली भन्ने छ, यो चाहिँ हामीले यसलाई यसरी प्र्याक्टिस गर्छौँ है। अनि त्यसपछि बोनस टपिकमा चाहिँ यो जियोमेट्रिक डाइमेन्सनिङ एन्ड टोलरेन्सिङ भन्ने कन्सेप्ट छ एउटा जिडिएनटी भन्ने, यो चाहिँ इन्डस्ट्रीमा हरेक इन्डस्ट्रीमा युज हुन्छ प्रडक्ट कम्पनीहरूमा, यो भनेको चाहिँ धेरै भास्ट टपिक हो है, यसमै मान्छेहरूले जिडिएनटीमै एक्सपर्ट भएर यसमै रिसर्चहरू गर्ने यसमै करियर बनाउने पनि छ। त्यसपछि यसमा चाहिँ म जस्ट इन्ट्रोडक्सन मात्रै दिन्छु, र सलिड वर्क्समा यसको टुल्सहरू कहाँनिर छ कसरी युज गर्न सकिन्छ भनेर देखिन्छु, किन भन्दाखेरि यो चाहिँ पढाउन सकिँदैन, मतलब यसको बारेमा जानकारी धेरै दिन सकिँदैन, यो चाहिँ आफैले सिक्यो भने पनि धेरै फाइदा हुन्छ। अनि मलाई लाग्छ कलेजमा चाहिँ मेट्रोलोजी भनेर सब्जेक्ट हुन्छ, र त्यसमा चाहिँ यो हामी के भन्छ टाइटनेस फिटनेस भन्ने त्यो कुराहरू हुन्छ टोलरेन्सको कुराहरू त्यस्तै च्याप्टरबाटै त्यसकै च्याप्टरमा पढिन्छ होइन, तर त्यस कलेजमा चाहिँ प्रायः जिडिएनटीको सबै सिकाइमा चाहिँ सिकाइँदैन है त। अनि हल्का एडभान्स टुल्सहरू पनि म त्यसको बारेमा जानकारी दिन्छु। अनि अब डे सेभेनमा आउँदाखेरि लास्ट डेमा आउँदाखेरि चाहिँ हामी सिमुलेसनमा जान्छौँ है त। सिमुलेसन भन्नाले एनालिसिस,
सिमुलेसन भनेको चाहिँ रियल लाइफमा कसरी काम गर्छ त्यसलाई रिप्रेजेन्ट गर्ने त्यसलाई के भन्छ त्यसलाई देखाउनेलाई सिमुलेसन भन्छ एनालिसिस भनेको चाहिँ के त भन्दाखेरि त्यो कुनै पनि हामीले प्रडक्ट डिजाइन गर्छौँ त्यसले चाहिँ रियल लाइफमा का त्यसले हामीले चाहेको काम गर्न सक्छ कि सक्दैन सपोज एउटा हामीले एउटा बाइसाइकल डिजाइन गऱ्यौँ भने यति कति केजी मान्छेकोसम्म चाहिँ बस्न सक्छ होइन त्यो चाहिँ हेर्न सक्छौँ हामीले मटेरियल कुनै पनि मटेरियलको चाहिँ हामीले प्रपर्टी चाहिँ सफ्टवेयरमा इन्सर्ट गरेर त्यसलाई सफ्टवेयरमा त्यो डिटेलहरू हालेर त्यसपछि बाउन्ड्री कन्डिसन भन्छ बाउन्ड्री कन्डिसन भनेको चाहिँ त्यो के अरे त्यो इन्भाइरोमेन्टमा चाहिँ त्यो त्यो अपरेट हुँदाखेरि के चाहिँ लाग्छ फोर्स लाग्छ अथवा कता कता फिक्स हुन्छ होइन के हुन्छ भाइब्रेसन हुन्छ या अथवा के हुन्छ त्यो सबै कुराहरू चाहिँ अप्लाई हुन्छ र अर्को भनेको मेसिङ भन्छ मेसिङ भनेको चाहिँ डिस्क्रिटाइजेसन प्रोसेस हो है त्यो फर्स्ट टाइमरहरूले अलिकति नबुझ्न सक्छ त्यो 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 यो डे सेभेनमा हामी मजाले क्लियर गर्छौँ र यहाँ फोटोमा चारवटा कुरा देखाइएको छ सुरुमा एउटा सिम्पल एउटा के छ यो एउटा कम्पोनेन्ट छ त्यो त्यसमा हामी त्योबाट स्ट्याटिक के अरे स्ट्रक्चरल एनालिसिसबाट सुरु गरेको छौँ त्यसपछि अर्को प्रायः हाम्रो यो एनालिसिसको ल्याबमा हरेक ल्याबमा युज हुने कलेज ल्याबमा युज हुने त्यो जुन कम्पोनेन्ट छ त्यो एउटा प्लेटमा चाहिँ होल भएको है त्यस त्योबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ किन भन्दाखेरि स्ट्रेस कन्सन्ट्रेसनको कुरा आउँछ यो फर्स्ट इयरमा नहुनेहरूले उनीहरूले चाहिँ स्ट्रेस कन्सन्ट्रेसन भनेको अलिकति थाहा नहोला म डे सेभेनमा हल्का एक्सप्लेन गर्दै भन्छु र अनि एउटा रियल टाइम रियल लाइफ एक्सपिरियन्स के अरे एक्जाम्पलको कुरा गर्दा चाहिँ ट्युनिक फोरको हामी गरेर देखाउँछौँ र अर्को चाहिँ त्यहाँ एउटा लास्टमा त्यो एउटा कम्पोनेन्ट छ त्यो के भन्छ सिजर टाइपको त्यो मेकानिजम हो त्यसको चाहिँ नभ्याइन सक्छ किन भन्दाखेरि त्यो फाइल ठुलो छ है त्यो चाहिँ एज अ बोनस म त्यसको फाइलहरू पनि दिन्छु र त्यसलाई रन त्यसमा अलरेडी बााउन्ड्री कन्डिसनहरू लगाइसकेको हुन्छ त्यसलाई जस्ट रन मात्रै गरेर हेर्ने काम तपाईँहरूको है यदि म सफ्टवेयरले धान्यो र टाइमले भ्यायो भने लास्ट डेमा चाहिँ हामी धेरै कुराहरू गर्नुपर्ने हुन्छ भ्यायो भने म आफै डेमो गरेर देखाइहाल्छु हुन त है नत्र भने यो तिनवटा गरिसकेपछि त्यो आफै गर्न सक्ने पनि हुन्छ है त त्यसको सबै सोल्युसन हेरेपछि अब यति भयो यो टपिकहरू कन्टेन्टहरू ल अब आज हामी आजबाट सुरु गरौँ है त आजको कुराबाट हामी यो इन्ट्रोडक्सनको कुराहरू र यो सलिडवर्क्सको बारेमा चाहिँ थोरै अब थोरै मात्रै कुरा गर्न बाँकी छ त्यसपछि एकैछिनमा 5 मिनट जतिमा चाहिँ हामी सलिडवर्क्स सुरु गरिहाल्छौँ है त 5:45 पनि भएछ आज हामी कति 18-20 मिनट जति ढिलो पनि भएको थियो सुरु गर्दाखेरि केही छैन अब मैले सलिडवर्क्सको बारेमा भनिहालेँ क्याडको बारेमा भनिहालेँ सलिडवर्क्स किन युज हुन्छ धेरै भनेर भनिहालेँ यसको युजर इन्टरफेस चाहिँ एकदमै फ्यामिलियर छ त्यसपछि एकदम युजर फ्रेन्डली छ होइन हरेकलाई चाहिँ एकचोटि युज गरेपछि सजिलो हुन्छ अनि प्रायः मान्छेहरूको एउटा बानी के हुन्छ भन्दाखेरि डिजाइन इन्जिनियरहरूको अथवा डिजाइनरहरूको यो इन्जिनियरिङ स्टुडेन्ट्सहरूको चाहिँ 2-3 सफ्टवेयर आउँछ त्यसमा सलिडवर्क्स पनि आउँछ भने प्रायः चाहिँ मान्छेहरूले सलिडवर्क्स नै युज गर्छ किन भन्दाखेरि त्यो चाहिँ त्यति सजिलो र त्यति मजाको छ कि अनि त्यसपछि भनिहालेँ जस्तै यो हामीले यो अहिलेसम्म देख्यौँ नि कन्टेन्टमा यो सलिडवर्क्समा सिट मेटल डिजाइन छ के अरे सर्फेस डिजाइन छ त्यसपछि अर्को छ सिमुलेसनहरू पनि छ धेरै कुरा छ होइन अनि सबै एउटै इन्भाइरोमेन्टमा भएर पनि सलिडवर्क्स प्रायः धेरै युज हुन्छ र अर्को हामी आज यो टपिकहरूको बारेमा यहाँ धेरै एक्सप्लेन छलफल गरेर मात्र कुरा छैन है अब कुनै एउटा प्रडक्ट चाहिँ कसरी डेभलपमेन्ट हुन्छ कसरी म्यानुफ्याक्चर हुन्छ कम्पनीमा भनौँ है त यो मैले ठ्याक्कै खोजेको जस्तो पिक्चर चाहिँ मैले भेटिनँ है गुगलमा मैले आफै बनाउन त खोजिरहेको थिएँ तर मैले यो पिपिटी चाहिँ हिजो राति हतार हतारमा बनाएको कारणले त्यति बनाउनु भ्याएन तर केही छैन यो पनि ठिक छ है त इन्डस्ट्रियल कुनै पनि एउटा हाम्रो रियल लाइफमा युज हुने प्रडक्ट ल हामी यो चाहिँ मेकानिकल इन्जिनियरिङहरूले अथवा इन्डस्ट्रियल इन्जिनियर यहाँ जति पनि हुन्छ होइन अथवा जो जो जोइन हुनुभएको छ होइन एज अ डिजाइनर चाहिँ अथवा डिजाइनर भए पनि नभए पनि डिजाइन इन्जिनियरको काम गरे पनि नगरे पनि यो डिजाइन चाहिँ हरेक इन्जिनियरिङ स्टुडेन्टहरूले एटलिस्ट बेसिक जान्नै पर्छ किन भन्दाखेरि जुन कुनै इन्जिनियरिङ प्रडक्टहरू पनि जुनसुकै म्यानुफ्याक्चरिङ भएर आउने प्रडक्टहरू छ त्यो चाहिँ सबै इनिसियल स्टेप भनेको डिजाइनबाटै भएर आउने हो र एउटा डिजाइन टिममा एउटा म्यानुफ्याक्चरिङ टिममा चाहिँ एउटा कम्पनीमा को हुन्छ त भन्दाखेरि सुरुमा एउटा डिजाइनर हुन्छ है डिजाइनर भनेको चाहिँ इन्डस्ट्रियल डिजाइनर हुन्छ प्रायः जो चाहिँ नेसेसरीली इन्जिनियरै हुनुपर्छ भनेर छैन उसको आर्टिस्टिक माइन्ड हुन्छ यस्तो यस्तो प्रडक्ट बनाउने भनेर हुन्छ होइन दिमागमा अनि उसले चाहिँ डिजिटल्ली अथवा ह्यान्डले पेपरमा ड्रइङ मजाले गर्न सक्ने हुन्छ उसको माइन्डमा भएको पिक्चर चाहिँ उसले पेपरमा अथवा
हामी ड्रइङ ट्याब्लेटमा यो वाकम ट्याब्लेटहरू हुन्छ त्यो त्यसमा चाहिँ ट्रान्सफर गर्न सक्ने क्यापेबिलिटी हुन्छ. अर्को भनेको त्यसपछि आउँछ डिजाइन इन्जिनियर, डिजाइन इन्जिनियर अथवा मेकानिकल डिजाइन इन्जिनियर होइन अथवा जस्ट क्याड इन्जिनियर भनेर हुन्छ. उसले चाहिँ डिजाइन इन्जिनियरले अथवा मतलब डिजाइनरले डिजाइनरको माइन्डबाट अथवा कुनै कस्टमरको सजेसनबाट आएको कुरालाई चाहिँ त्यो एज अ उसले चाहिँ अब पिक्चर हेर्छ, डिजाइनरले बनाएको ड्रइङ हेर्छ, त्यो ड्रइङलाई चाहिँ उसले थ्रिडीमा कन्भर्ट गर्छ. त्यो कसको काम त भन्दाखेरि क्याड डिजाइनरको काम. अनि त्यो चाहिँ यो सबै कामहरू चाहिँ के अरे कन्सेप्ट डिजाइनमा पर्छ डिजाइनरको. अनि त्यसपछि त्यसपछि यो क्याड डिजाइनको काम यो मेकानिकलको यो जुन बक्समा देखिन्छ त्यो चाहिँ त्यो क्याड डिजाइनर अथवा मेकानिकल डिजाइन इन्जिनियर अथवा डिजाइन इन्जिनियर रोलको नामहरू जे पनि हुनसक्छ, त्यो डिजाइन गर्ने यो थ्रिडी मोडलिङ गर्ने कामहरू चाहिँ डिजाइनरले गर्छ है त, डिजाइन इन्जिनियरले अथवा क्याड डिजाइनरले. त्यसपछि त्यो क्याड मोडल बनाइसकेपछि त्यो चाहिँ त्यसले काम ठिक गर्छ कि गर्दैन होइन, त्यसले चाहेको हामीले एक्सपेक्ट गरेको रिजल्ट चाहिँ दिन्छ कि दिँदैन होइन, अनि त्यो सबै चेक गर्नको लागि चाहिँ हामीले सिमुलेसन गर्छौँ, सिमुलेसन अथवा एनालिसिस गर्छौँ. त्यो चाहिँ कसले गर्छ त भन्दाखेरि सिएई इन्जिनियर भन्ने हुन्छ. सिएई भनेको कम्प्युटर एडेड इन्जिनियरिङ हुन्छ. त्यो सिएई इन्जिनियरले चाहिँ सिमुलेसनहरू गर्ने काम गर्छ. त्यसपछि त्यो डिजाइनमा केही चेन्ज गर्नु पर्ने भयो भने चाहिँ अब फेरि ब्याक डिजाइनरलाई पठाउँछ, डिजाइनरले डिजाइन इन्जिनियरले अनि फेरि चेन्ज गरेपछि अथवा क्याड डिजाइनरले चेन्ज गरेपछि अनि फेरि त्यसलाई एनालिसिस गरेर अनि अब कहाँ पठाउँछ त भन्दाखेरि त्यो डिजाइन इन्जिनियरले चाहिँ त्यो अब त्यो डिजाइन ठिक छ भनेपछि त्यसको चाहिँ ड्रइङ आउटपुट निकाल्छ. ड्रइङ आउटपुट भनेको अघि हामीले जुन देखायो नि त्यो फाइल फर्मेटमा स्ट्यान्डर्ड सिट सिटहरू हुन्छ, एनसी मेट्रिक युनिट हुन्छ. त्यसपछि मेट्रिक भनेको यो भइहाल्यो हाम्रो एमएमहरू मिटरहरू होइन मिलिमिटर योहरू भयो. त्यसपछि अर्को भनेको इम्पेरियल युनिट हुन्छ जुन चाहिँ प्रायः युए यो अमेरिकन कन्ट्रीमा युज हुने. इम्पेरियल भनेको इन्चमा इन्च सिस्टम हुन्छ. यो धेरै अरू स्ट्यान्डर्डहरू छ. त्यसपछि सिटको पनि यो जुन पेपरको पनि फर्मेट हुन्छ A4, A3 होइन A2, A0 यो सबै यो फर्मेटहरू चाहिँ डिटेलमा. त्यसपछि GD&T युज गरेर त्यसपछि त्यो प्रोडक्ट म्यानुफ्याक्चरिङ त्यो म्यानुफ्याक्चरले चाहिँ दिन्छ. अनि म्यानुफ्याक्चरर चाहिँ जुन मसिन अपरेट गर्ने मान्छे हुन्छ त्यो पनि इन्जिनियर हुनैपर्छ भने छैन. त्यही भएर उसलाई चाहिँ इन्फर्मेसन चाहिँ पुरै कम्प्लिट फ्लो हुनु गरेर त्यो डिजाइन त्यो ड्रइङ चाहिँ कम्प्लिट हुनुपर्छ है त. त्यही अनि त्यो मैले भने अघि नै कुनै पनि कम्पोनेन्ट चाहिँ थ्रिडी मोडल डिजाइन हुन्छ, सिमुलेट पनि गरेर सिमुलेसन पनि गरेर हेर्छ इन्जिनियरहरूले. तर त्यो सबै आउटपुट चाहिँ म्यानुफ्याक्चरलाई जाँदैन. आउटपुट के जाने भन्दाखेरि जम्मा 2D ड्रइङ जाने हो. त्यही भएर 3Dको कम्प्लिट इन्फर्मेसन चाहिँ 2Dमा कन्भर्ट गरेर मात्रै म्यानुफ्याक्चररको हातमा जान्छ र म्यानुफ्याक्चररले चाहिँ त्यही हेरेर टुल अपरेट गर्ने हो अथवा मेसिन अपरेट गर्ने हो र प्रोडक्ट चाहिँ म्यानुफ्याक्चर हुन्छ र म्यानुफ्याक्चर भएपछि टेस्टिङ हुन्छ. त्यसपछि अब प्याकेजिङमा जान्छ अनि डिस्ट्रिब्युसनमा जान्छ बल्ल है त. त्यसरी त्यो यो डिजाइन चाहिँ यो डिजाइनरले चाहिँ अथवा डिजाइन इन्जिनियरले चाहिँ यहाँ धेरैसँग कोलाबोरेट गर्नुपर्ने हुन्छ नि त, डिजाइनरसँग त्यसपछि म्यानुफ्याक्चरसँग सिए इन्जिनियरसँग अथवा यो प्रोडक्ट डेभलपमेन्टको हरेक टिम मेम्बरसँग चाहिँ कुरा गर्नुपर्ने हुन्छ, कोलाबोरेट गर्नु पर्ने हुन्छ. त्यसै गरी अरू अरू मेम्बरहरूले पनि डिजाइन इन्जिनियरसँग कोलाबोरेट गर्नुपर्ने हुनाले सबैले चाहिँ डिजाइनको बेसिक कसरी हुन्छ होइन, काम कसरी के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नै पर्छ एटलिस्ट इन्जिनियरिङ स्टुडेन्ट्सहरूले. त्यही भएर चाहिँ मैले यो राखेको. र अब आउँदा सोलिडवर्क्समा आउँदाखेरि चाहिँ त अब हामी सोलिडवर्क्सको इन्ट्रोडक्सनमा जाउँ. यो अहिले चाहिँ मैले यो PPTमा यो सबै कुरा PPTमै देखाउन लागेको होइन है, सोलिडवर्क्सको यो युजर इन्टरफेस चाहिँ यस्तो हुन्छ भनेर यहाँ अहिले जनाउन लागेको है. सोलिडवर्क्सको यो युजर इन्टरफेस चाहिँ एउटा विन्डो चाहिँ होइन भर्खर खोलेपछि एउटा पार्ट विन्डो भनेर भन्छ यसलाई. यो पार्ट डिजाइनको मोडमा छ हामी. यसमा प्रायः 6 सेक्सन हुन्छ है त. अनि यहाँ मेरो माउस देखिरहेको छ होला है, यहाँ सुरुमा यो टपमा यहाँ सो यो यहाँ मेनु बार हुन्छ जुन अरू अरू सफ्टवेयरको यहाँनिर मेनु बार हुन्छ. यहाँनिर चाहिँ सलिडवर्क्सको स्ट्यान्डर्ड टुल बार भनेर हुन्छ. यहाँ स्ट्यान्डर्ड टुल बार चाहिँ हरेक सफ्टवेयरहरूमा हुन्छ नि, जस्तै फाइल नयाँ फाइल क्रिएट गर्ने अप्सनहरू, फाइल ओपन गर्ने, त्यसपछि सेभ गर्ने, प्रिन्ट गर्ने, अनडु अथवा रिडु गर्ने, त्यसपछि सेलेक्सन फिल्टरहरू, त्यसपछि यो ट्राफिक लाइट जस्तो सिम्बल चाहिँ रातो र हरियो छ होइन, यो चाहिँ यसलाई चाहिँ रिलोड भन्छ होइन, रिलोड टुल हो यो हामी सोलिडवर्क्समा गएपछि भन्छौँ. त्यसपछि यहाँ प्रोपर्टी छ, त्यसपछि यहाँ चाहिँ यो सिस्टम सेटिङहरू अथवा अप्सन सेटिङ भन्छ होइन, अनि त्यसपछि त्यो छ है त. यो चाहिँ स्ट्यान्डर्ड टुल बारमा पर्छ. त्यसपछि यहाँभन्दा तल छ सबैभन्दा मेन पार्ट भनेको यहाँनिर कमान्ड म्यानेजर छ. यो कमान्ड म्यानेजर जुन छ यहाँ चाहिँ हाम्रो
सबै सोलिडवर्क्समा युज हुने टुल्सहरू है त यो फिचरहरू जुन टुल्सहरू छ सबै कमान्ड म्यानेजरमा हुन्छ. कमान्ड म्यानेजरमा अब अघि जुन भनेको थिएँ मैले यो सिट मेटल डिजाइन अनि के अरे यो सर्फेस डिजाइनहरू त्यसपछि यो अरू के त यो के स्केचहरू त्यो सबै यो यो चाहिँ छुट्टै छुट्टै ट्याब बनेर बसेको हुन्छ. यहाँ स्केच ट्याब भनेर यहाँ देखाएको छ. यो यो अहिले फिचरको ट्याब चाहिँ ओपन छ. फिचर भनेको ठाउँमा चाहिँ टु डी स्केच गरिसकेपछि थ्रिडीमा कन्भर्ट गर्नको लागि चाहिँ के टुल युज हुन्छ त्यो चाहिँ सबै फिचरमा पर्छ है. त्यसपछि यो फिचरको टुल्सहरू चाहिँ यहाँ छ. यसपछि यो अहिले यो केही पनि ओपन नभए स्केच एक्टिभ नभए भएर यो सबै ग्रे आउट ग्रे कलरमा छ है. अनि त्यसपछि यो एक्टिभ देखेको छैन. र अर्को यहाँ स्केच ट्याबहरू सर्फेसको टुल यहाँ सर्फेस ट्याब छ यो सिट मेटल ट्याब छ. यो हरेक ट्याबहरू चाहिँ ओपन गरेपछि उनीहरूको छुट्टै छुट्टै सेट अफ टुल छ. यसलाई चाहिँ कमान्ड म्यानेजर भन्छ है त. अनि कमान्ड म्यानेजरमा यो यति धेरै टुल ट्याबहरू छ. यसलाई क्लोज पनि गर्न सकिन्छ आफूले चाहेको अनुसार लिएर पनि सकिन्छ. त्यसपछि अर्को सेक्सन छ यहाँनिर फिचर म्यानेजर डिजाइन ट्री भन्ने छ है त. फिचर म्यानेजर डिजाइन ट्री भनेको चाहिँ हामीले यहाँ यो जे जे पनि डिजाइन गर्छौँ त्यसको चाहिँ लिस्ट बन्दै जान्छ. त्यसको चाहिँ के काम गरेको छौँ स्टेप बाई स्टेप यसै रेकर्ड बस्दै जान्छ. सुरुमा हरेक पार्टमा ओपन गर्दा फेरि हुने भनेको चाहिँ तिनवटा प्लेन हुन्छ. फ्रन्ट प्लेन, टप प्लेन र राइट प्लेन. त्यसपछि ओरिजिन हुन्छ है, कोअर्डिनेट सिस्टम. त्यसपछि यो कुराहरूलाई चाहिँ फिचर म्यानेजर ट्री फिचर म्यानेजर डिजाइन ट्री भन्छ. अनि यो पिक्चर यो जुन थ्री डी जस्तो यो फर्स्ट सेकेन्ड थर्डवालाको त्यो बक्स जस्तो हुन्छ नि हो त्यस्तो यो यो आइकन चाहिँ यसमा फिचर म्यानेजर डिजाइन ट्री भन्छ. त्यसपछि यहाँ अरू अरू कुराहरू पनि छ. यहाँ चाहिँ यो जुन पिक्चरमा सेकेन्ड छ यो प्रोपर्टी म्यानेजर भन्छ. योहरू चाहिँ यो अहिले म सलिडवर्क्स खोलिसकेपछि डिटेलमा भन्छु. त्यसपछि अर्को भने छ यहाँ हेड्स अफ भ्यू टुल बार भन्ने छ. यहाँ चाहिँ जुम आउट गर्ने, जुम इन गर्ने, त्यसपछि काटेर हेर्ने अथवा त्यसलाई चाहिँ सेक्सन भ्यू भन्छ होइन. त्यसपछि अर्को डिफ्रेन्ट भ्युजहरू कसरी कसरी हेर्ने भन्ने कुराहरू छ. एपियरेन्सको कुराहरू छ. त्यसपछि यहाँनिर यो मेन सबभन्दा ठुलो कुरा भने चाहिँ यो ग्राफिक्स एरिया भन्छ है त. यहाँ चाहिँ हामी जे जे पनि डिजाइन गर्छौँ यो चाहिँ ग्राफिक्स एरियामा देखिन्छ. जे जे पनि फाइलहरू खोल्छौँ र जे जे पनि काम हुन्छ यो चाहिँ सबै ग्राफिक्स एरियामा हुन्छ. र अर्को भनेको यहाँनिर साइडमा छ एउटा टास्क पेन भने यहाँ चाहिँ सलिड वर्क्सको लाइब्रेरी भन्ने हुन्छ. जस्तै मटेरियलहरू पनि चुज गर्न मिल्छ. हुन त मेटेरियलहरू यहाँ साइडबाट नि हुन्छ होइन, यानि यहाँ पनि हुन्छ. त्यसपछि यहाँ चाहिँ फाइलहरू खोल्न पनि खोल्नलाई यहाँबाट नि लोकेट गर्न सकिन्छ. अर्को भनेको यहाँ लाइब्रेरीमा चाहिँ मेटेरियलहरूको एपियरेन्स हुन्छ नि, जस्तै कलरहरू होइन, त्यसपछि टेक्स्चरहरू. त्यसपछि अर्को भनेको सलिड वर्क्सको लाइब्रेरीमा टुल बक्स भनेर हुन्छ. त्यो अहिले हामी सलिड वर्क्समा हेर्छौँ. अनि लास्टमा अनि यो छवटा मेन सेक्सन भयो. अनि यहाँ यो ग्राफिक्स एरियाको एन्डमा चाहिँ यहाँ तल यो लाइनमा स्ट्याटस बार भन्छ. यहाँ चाहिँ यो कुनै हामी टुडीमा के काम गरिरहेछौँ भने स्केचको चाहिँ कन्डिसन के छ होइन, त्यो चाहिँ सबै देखाइरहेको हुन्छ. त्यसपछि कुनै टुल खोल्यो भने त्यसको डिस्क्रिप्सन देखाउँछ है त. र सुरुमा सलिडवर्क्स खोल्दा यस्तो देखाउँछ है. अहिले मैले सलिडवर्क्स चाहिँ अलरेडी ओपन गरेर राखिसकेको छु. यहाँ टिम्स खोल्दाखेरि मेमोरी धेरै खान्छ भनेर मैले अलरेडी रन गरेर राखिसकेको छु. सुरुमा खोल्दाखेरि यो तिनवटा फाइल फर्मेट देखाउँछ, एउटा पार्ट, त्यसपछि असेम्ब्ली, त्यसपछि ड्रइङ. तिनवटा फाइल फर्मेट हुन्छ कुनै पनि सफ्टवेयरमा प्रायः तिनवटा देखाउँछ. अनि त्यसपछि पार्ट डिजाइनभित्रै अथवा एसेम्ब्ली डिजाइनभित्रै हरेक त्यो स्केचको लागि भनेर चाहिँ छुट्टै फाइल फर्मेट चाहिँ हुँदैन अथवा टेम्प्लेट हुँदैन. किन भन्दाखेरि त्यही स्केचको कुनै स्केचको मतलब कुनै अस्तित्व हुँदैन नि त. त्यही स्केचलाई चाहिँ हामीले थ्रिडीमा टुल्सहरू कन्भर्ट युज गरेर थ्रिडी बनाउने हो. अनि त्यसकै पार्ट बन्छ, त्यसकै एसेम्ब्ली बन्छ. र त्यही पार्ट र एसेम्ब्लीको अनि चाहिँ हामीले ड्रइङ गरेर आउटपुट चाहिँ हामीले त्यो ड्रइङ अथवा ड्राफ्टिङ गरेर हामीले आउटपुट म्यानुफ्याक्चरलाई दिन्छौँ है त. यो भयो टेम्प्लेटको कुराहरू. र यो चाहिँ पार्ट मोडमा यस्तो देखिन्छ है. यो अहिले सलिड वर्क्स खोलिसकेपछि नै हामीले सबै कुरा देख्छौँ. यो मेरो चाहिँ स्क्रिनसट हो. यहाँनिर कमान्ड म्यानेजर देखिन्छ है. यहाँनिर स्ट्यान्डर्ड टुल बार छ. अनि यहाँ मेन्युहरू पनि छ, यो मेन्यु बार पनि छ. त्यसपछि हेड्स अप टुल बार भन्ने यो भयो. यहाँ भ्यूहरू छ. त्यसपछि टास्क पेन छ यहाँनिर. यो पाँचवटा अप्सनहरू, पाँच छवटा अप्सनहरू. यो टुल बार चाहिँ मैले आफै एड गरेको हो. त्यसपछि यहाँ फिचर म्यानेजर अनि यहाँ डास्क, यो चाहिँ ग्राफिक विन्डो भनेको यो मेन टुल, यो मेन स्पेस भयो. यसमा चाहिँ यो प्लेनहरू छ. यो प्लेन हिरन हुन्छ मैले अहिले यहाँ देखाउनको लागि. यो सुरुमा फर्स्ट इयरमा पढिन्छ नि यो फर्स्ट के अरे फर्स्ट पोइन्ट भ्यू, सेकेन्ड पोइन्ट के अरे सेकेन्ड सरी के भन्छ फर्स्ट पोइन्ट पर्सपेक्टिभ, सेकेन्ड पोइन्ट पर्सपेक्टिभ, योहरू हुन्छ नि जुन डिफ्रेन्ट यो चारवटा क्वाड्रान्टमा हामीले फर्स्ट इयरमा क्याड पढ्छौँ. त्यो कुराहरू चाहिँ यसरी प्लेनहरू बनेको हुन्छ. त्यो कुराहरू यहाँ छ है त. अब चाहिँ सलिडवर्क्सको सलिडवर्क्समा धेरै यो सर्टकट कीहरू छ है.
यो आफूले यो बिस्तारै बिस्तारै गर्दै गएपछि है हात बस्छ मजाले. सो नर्मल स्ट्यान्ड यो ग्लोबल युज हुने कन्ट्रोल प्लस जेड अन्डु त्यसपछि यो रिड्युहरू त सबै कुरा एउटै नै छ है. त्यसपछि सोलिडवर्क्सको मेन भनेको यो एफ भनेको जुम टु फिट भन्छ, त्यो अहिले हामी थाहा पाइहाल्छौँ. अनि यो धेरै कीहरू छ, यो फाइल चाहिँ यो एक्सप्लेन गरेर यसको काम पनि हुँदैन होइन. अनि त्यसपछि यो सलिडवर्क्समै गएपछि मात्र थाहा हुन्छ. यो चाहिँ म अहिले म पिडिएफ चाहिँ सिरेटो टिमबाट चाहिँ सबैलाई पठाउन लगाउँछु, पठाइन्छ है त यो चाहिँ यो यसको पिडिएफमा फर्मेटमा. ल अब चाहिँ हामी यो के भन्छ यो प्रेजेन्टेसनलाई चाहिँ यहीँ एन्ड गर्छौँ र अब चाहिँ म सलिडवर्क्सतिर लाग्छु है त. मैले सलिडवर्क्स अलरेडी खोलेर राखिसकेको छु है. अब यदि तपाईँहरूलाई चाहिँ के अरे यो के अरे मोबाइल डिभाइसमा हेर्नु भएको छ अथवा ल्यापटपमै हेर्नु भएको छ भने एक यत्तिकै लाइक मैले यहाँ गरिरहेको बेलामा त्यही बेलामा गर्नको लागि अलि असम्भव हुन्छ. किन भन्दाखेरि अब फिजिकलमा भएको भए हामी यता एक उता प्रोजेक्टरले गर्न मिल्थ्यो र बेन्चमा बसेर अथवा डेस्कमा बसेर गर्न मिल्थ्यो होइन. अब अनलाइन हुँदाखेरि चाहिँ अब त्यही स्क्रिनबाट हेर्न र त्यही स्क्रिनलाई डिभाइड गऱ्यो भने पनि अलिक झ्याउने हुन्छ. किन भन्दाखेरि सलिडवर्क्सको विन्डो चाहिँ यो यो पुरै यो स्क्रिन चाहिँ लिँदाखेरि अलि राम्रो हुन्छ होइन. सो त्यही भएर यो एक डेढ घन्टाको सेसनमा म 40-45 मिनट चाहिँ सुरुमा म बिस्तारै बेसिकलाई पनि फर्स्ट टाइमरलाई पनि हुने गरेर र इन्टरमिडिएटलाई पनि त्यहाँबाट अपग्रेड गर्न मिल्ने गरेर बिस्तारै फ्लोमा जान्छु होइन. बिस्तारै टुल्स बेसिक टुल्सबाट स्टार्ट गर्छु र अनि त्यसपछि अनि हामीले त्यो फोटोमा देखाएको त्यो जुन कम्पोनेन्टहरू छ त्यो डिजाइन गरेर अनि त्यसरी अगाडि बढ्छौँ र त्यो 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 डेमोन्स्ट्रेसन सकिसकेपछि त्यसपछि तपाईँहरूलाई टाइम दिन्छौँ. त्यसपछि त्यहाँ केही प्रब्लम आयो भने हामी यहीँ भइहाल्छौँ. अनि ब्रेकआउट सेसन पनि गर्न सकिन्छ अथवा त्यति अनि त्यसपछि ट्युटोरियल्स फाइल्स पनि पठाइन्छ, रेकर्डिङ पनि पठाइन्छ. त्यही भएर केही प्रब्लम भयो भने पनि होइन त्यसलाई क्ल्यारिफाई गर्ने धेरै तरिकाहरू छ है त. सो यसमा केही छुटपुट भइहाल्यो भने पनि डिस्कर्डमा अथवा कतै पछि गएर केही सोध्न सकिन्छ है मजाले. मेरो सलिडवर्क्सको यो जुन ओपन गरेको विन्डो सबैले देखिरहेछ नि, एकजनाले अन गरेर भनिदिनु है. ल सलिडवर्क्सको भर्जनको बारेमा कुरा गरौँ है त. प्राय सबैजनालाई सलिडवर्क्स 2018 इन्स्टल गर्न भनेर लगाएको छ. मेरोमा चाहिँ सलिडवर्क्स 2021 देखेर छक्क पर्नु पर्दैन है. मैले पनि 2018 नै इन्स्टल गरेको थिएँ र एउटा इक्जाम दिँदाखेरि चाहिँ त्यो के अरे लेटर भर्जनको फाइल भएर ओपन गर्न नमिलेको भएर चाहिँ मैले 2021 इन्स्टल गरेको थिएँ र त्यो इन्स्टल गरिसकेपछि अब सबै फाइलहरू सेभ गरेपछि 2021 सेभ हुन्छ र 18 नखुल्ने भएर चाहिँ मैले यो इन्स्टल गरेको हो. र म जति पनि एक्सर्साइज फाइलहरू पठाउँछु त्यो चाहिँ 2021 भर्जनको होइन कि सबै ओल्ड पुरानै 2018 भर्जनको फाइलहरू छ. म त्यसलाई चेन्ज नगरिकन म त्यो कम्प्लिट फाइलहरू जिप जिप फोल्डरमा पठाउने पठा सेयर गर्छु है त. त्यसपछि भोलि आजको लागि एक्सर्साइज फाइल हुने छैन किन भन्दाखेरि आज इन्ट्रोडक्सन र हामी स्केचिङमा चाहिँ जान्छौँ. अब कति बजेछ, 6 पनि बजिसकेछ होइन. अबको आधी घन्टामा चाहिँ अब हामी स्केचिङहरू यो यो कस्टमाइज कसरी गर्ने त्यसपछि बेसिक स्केचिङ टुल्सहरू हेर्छौँ. त्यसपछि आजको लागि अनि त्यसपछि तपाईँहरू घरमा त्यो मजाले प्र्याक्टिस गर्नु होइन, स्केचिङ टुलहरू यताउता गर्ने होइन. केही भइहाल्यो भने रिसेट पनि गर्न मिलिहालिन्छ. सो केही प्रब्लम भएन, कुरो त्यही हो होइन. अनि त्यसपछि भोलिबाट चाहिँ एक्सर्साइज फाइल पनि हुन्छ है त. र फर्स्ट टाइमहरूले चाहिँ यहाँनिर मजाले हेर्नु होला. त्यसपछि नयाँ फाइल क्रिएट गर्नको लागि चाहिँ सुरुमै खोल्दाखेरि अघि मैले एउटा स्क्रिनसट देखाएको थिएँ, 3 फाइल फर्मेट, त्यसलाई बन्द पनि गर्न सकिन्छ अथवा त्यहीँबाट पार्टमा क्लिक गऱ्यो भने पनि डाइरेक्ट आउँछ. अथवा त्यही तरिका चाहिँ यहाँबाट क्लिक गऱ्यो भने पनि यहाँ क्लिक गऱ्यो भने 3 फाइल फर्मेट खोलिन्छ है त, पार्ट, एसेम्ब्ली र ड्रइङ. अनि त्यसपछि मेरो माउस देखिरहेको छ होला क्लियरली, यहाँ पार्ट यहाँ जुन पार्टमा हामी क्लिक गर्न सक्छौँ. त्यसपछि ओके यसलाई सेलेक्ट गरेर ओके गरौँ. त्यसपछि अब यहाँनिर पार्ट डिजाइनको विन्डो खोल्छ होइन, पार्ट डिजाइन मोड भन्छौँ अथवा कसैले सलिडवर्क्समा चाहिँ प्राय टेम्प्लेट भन्छ अथवा पार्ट डिजाइन मोड भन्छ होइन. जस्तै क्याटिआको सफ्टवेयरको कुरा गर्ने हो भने क्याटिआ भनेको यही डसल सिस्टम्सकै अर्को सफ्टवेयर, त्यसमा चाहिँ यस्तो यस्तो छुट्टै छुट्टै वर्क स्पेसहरूलाई चाहिँ स्केच वर्क बेन्च भन्छ अथवा पार्ट वर्क बेन्च भन्छ, अर्को सिट मेटल वर्क बेन्च भन्छ होइन, अनि अर्को वायर फ्रेम वर्क बेन्च भन्छ. त्यो त्यसमा चाहिँ वर्क बेन्च भन्छ. जस्ट यो टर्मिनोलोजीहरूको फरक मात्र हो, सबै यो डिजाइन सफ्टवेयरहरूमा चाहिँ टुल्सहरू प्रायः सिमिलर नै हुन्छ है त.
ल अब मेरोमा यहाँनिर सलिडवर्क्सको हाम्रो पार्ट मोड खोलिसकेको छ, होइन पार्ट डिजाइनको विन्डो खोलिसकेको छ। अघि भनेको कुराहरू यहाँनिर स्ट्यान्डर्ड टुलबार छ, त्यसपछि यहाँ फाइल्समा हामी फाइलबाट चाहिँ हामी नयाँ क्रिएट गर्न सक्छौँ। यदि फाइलमा यहाँ नयाँ खोल्यो भने अघिको जस्तै सेम यही तिनवटा अप्सन आउँछ। त्यसपछि एक्जिस्टिङ फाइलहरूलाई हामीले ओपन गर्न सक्छौँ यहाँ मजाले। यसरी मैले एउटा ओपन अहिले गरि नै हालेँ है त, यो फाइल ओपन गरेँ। सो अब यहाँबाट चाहिँ हामी अब यहाँबाट चाहिँ धेरै कुरा स्टार्ट गरौँ, सबै कुरा यहीँबाट स्टार्ट गरौँ है त, हेर्नको लागि गर्नको लागि। अनि त्यसपछि यहाँ सुरुमा फिचर ट्याबमा यहाँ फाइल फर्मेटमा ओपन नयाँ क्रिएट गर्ने, ओपन गर्ने, होइन सेभ गर्ने कुराहरू, सेभ एज गर्ने कुराहरू, प्रिन्ट गर्ने कुराहरू, यो सबै सफ्टवेयरमा एउटै कुराहरू हुन्छ, सबै यहाँबाट सेम हो त। अनि एडिटमा चाहिँ यो सबै कुराहरू छ है, यो बिस्तारै बिस्तारै सबै थाहा हुन्छ। अनि भ्यूमा यो मेनु बारबाट खासै युज गरिरहनु पर्दैन, होइन इन्सर्ट चाहिँ, इन्सर्ट टुल चाहिँ अलिकति, इन्सर्ट र टुल चाहिँ यो म्याक्सिमम युज हुने, यो दुईवटा टुल बार हो, मतलब दुईवटा मेनु बार हो है, मेनुमा दुईवटा कुराहरू चाहिँ इन्सर्ट र यो टुल चाहिँ म्याक्सिमम युज हुन्छ त्यसपछि सलिड वर्क्समा। अनि त्यसपछि विन्डो भनेको चाहिँ यहाँ यो खुलिरहेको विन्डोहरूलाई कसरी म्यानेज गर्ने, होइन यो योभन्दा अरू धेरै के अरे पार्ट फाइलहरू खुलेको छ भने त्यसलाई कसरी हेर्ने भन्ने कुरा मात्र हो। यसलाई यो पिनहरू अनपिन गऱ्यो भने यसलाई हाइड पनि हुन्छ, तल पनि ल्याउन सकिन्छ, केही कुरा भएन। र त्यसपछि यो होमको भनेको वेलकम टु सलिड वर्क्स भनेको सुरुमा खोल्दाखेरि जस्तो देखिन्छ त्यस्तै देखिन्छ, त्यसले चाहिँ यो त्यो फाइलकै खोल्ने कुरा, न्यू यहाँ पनि छ, सेभ प्रिन्टहरू यो सबै यहाँ छ है त। अनि यो प्रोपर्टिज भनेको चाहिँ फाइलको प्रोपर्टिजहरू चाहिँ हामीले केही सेभ गऱ्यौँ भने होइन त्यसको नामहरू, त्यसको अथवा अनि त्यसको केही डिस्क्रिप्सन सेभ गऱ्यौँ अथवा त्यस्तोहरू चाहिँ यसमा प्रोपर्टिजमा बस्छ। यो खासै त्यति इम्पोर्टेन्ट पनि छैन है, प्रायः त्यति युज पनि हुँदैन, त्यो चाहिँ अरू अरू कस्तो भन्दाखेरि यो अरू वर्कबेन्चहरूमा अलिअलि युज हुन्छ। त्यसपछि यहाँनिर हाम्रो यहाँ सेटिङहरू छ, अप्सन्स भन्छ, यो अप्सनमा चाहिँ जति पनि सलिड वर्क्सको यो युजर इन्टरफेसमा केही चेन्ज ल्याउनु छ अथवा टुल्सहरूमा केही चेन्ज ल्याउनु छ होइन, अनि केही एड गर्न मन छ भने चाहिँ यो सबै यो सिस्टम्स अप्सन्समा हुन्छ है। त्यसपछि यहाँनिर जनरल सिस्टम अप्सन्स र डकुमेन्ट प्रोपर्टिज भन्ने छ। अनि त्यसपछि यहाँनिर चाहिँ यो सबै यो फाइल लोकेसनहरू छ, फाइल लोकेसन भनेको चाहिँ यहाँ धेरै कुराहरू हुन्छ, जस्तै डकुमेन्टको टेम्प्लेटहरू कति कुराहरू हुन्छ, त्यसपछि यो एपिरियन्सहरू, यो सलिडवर्क्सको जति पनि लाइब्रेरीमा भएको कुराहरू हुन्छ त्यो सबै फाइल लोकेसनमा, त्यो सबै सफ्टवेयर इन्स्टल गर्दाखेरि त्यो जति पनि सी ड्राइभमा अथवा डी ड्राइभमा जहाँ इन्स्टल गर्नुभएको छ त्यो बसेको हुन्छ, त्यो सबै लोकेसनहरू चाहिँ यहाँ हुन्छ। जस्तै कुनै डिस्प्ले गर्नु पऱ्यो भने कसरी कसरी डिस्प्ले गर्ने होइन, त्यसपछि हाइलाइट अल एजेस, यो कति कुरा यो डिफल्टमै छोडिदिँदा हुन्छ है। अनि त्यसपछि यो केही चेन्ज गरिहाल्यो र अनि त्यसपछि बिग्रिहाल्यो भने यहाँ रिसेट गर्दा पनि हुन्छ। कलरको कुराहरू छ, त्यसपछि सेलेक्टेड आइटम कुन कलरमा देखाउने, स्केचको यो धेरै कुराहरू छ है त। अनि त्यसपछि ओभरराइड डाइमेन्सन्स एन्ड ड्र्याग अर मुभ, योहरू चाहिँ यो अन टिक नगरेकै राम्रो, किन भन्दाखेरि त्यो स्केचमा अहिले देखिन्छ। यो चाहिँ यो सफ्टवेयर सुरुमा चाहिँ डिफल्ट सबै डिफल्टमै राखेको राम्रो, केही चेन्ज गरिहाल्यो र केही बिग्रियो भने चाहिँ रिसेट गर्दा हुन्छ है त। यसको बारेमा भइहाल्यो। र मैले एउटा पार्ट खोल्नुको रिजन चाहिँ किन भन्दाखेरि यो यसमा फिचर म्यानेजर देखाउनुको लागि हो है त। यो अघि मैले जुन भनेको थिएँ कमान्ड म्यानेजर, त्यो स्क्रिनसटमा चाहिँ चेन्ज गर्न मिल्दैन थियो। अब यो फिचर स्केच ट्याबमा स्केचको टुलहरू हुन्छ, स्केचको टुलहरू अलिअलि एक्टिभ देखिन्छ, कुनै कुनै एक्टिभ देखिँदैन नि, हो त्यो स्टार्ट स्केच स्टार्ट नगरेको भएर हो है त। अनि सर्फेस छ, योहरू सबै हामी यो सर्फेसको डेमा सिक्छौँ। त्यसपछि सिट मेटलको कुराहरू छ, वेल्डमेन्टको चाहिँ हामीले यहाँ बेसिकमा राखेको छैनौँ, किन भन्दाखेरि वेल्डमेन्ट भनेको चाहिँ अलिक एडभान्स टपिक हो र यो चाहिँ सलिड वर्क्स इन्टरमिडिएट लेभल सिकिसकेपछि बल्ल अनि त्यसपछि सिक्दा चाहिँ अलि राम्रो हुन्छ। अनि त्यो त्यसपछि चाहिँ सजिलो पनि धेरै सजिलो हुन्छ। त्यसपछि इभ्यालुएट ट्याबबाट यो पनि बिस्तारै यसको काम आउँछ, हामी योहरू पनि सिक्छौँ है त। अनि सलिड वर्क्स एडिन्स भन्ने कुराहरू छ, अनि यो चाहिँ सिमुलेसन अरू अरू यो जुन भनेको थिएँ सफ्टवेयरभित्र हुने अरू अरू एप्लिकेसनहरू राखेर प्याकेज बनाइन्छ, त्यो चाहिँ त्यसलाई नै अर्को एज इन अर्को सफ्टवेयर मान्दा पनि हुन्छ, सफ्टवेयरभित्र अर्को सफ्टवेयर हो त्यो चाहिँ, त्यसलाई चाहिँ एड इन भन्छ। त्यो सफ्टवेयर नखोलेकै राम्रो, किन भन्दाखेरि त्यो खोलिसकेपछि त्यसले सलिड वर्क्स लोड हुन पनि टाइम लाग्छ। सो जुन एप्लिकेसन चाहिन्छ सिमुलेसन गर्नु पऱ्यो भने यो टिक गर्ने त्यसपछि खुल्छ, त्यो चाहिँ हामी सिमुलेसनको लास्ट टाइमै सिक्छौँ है त। अब हामी बिस्तारै
अब स्केचिङको लागि जाउँ है त. आज हामी 20 मिनट जति ढिलो भएको थियौँ, सो हामी आजको लागि यसो 10-15 मिनट एक्सटेन्ड गर्दा पनि केही प्रब्लम नहोला नि होइन सौगा? ओके है त. अब यो यहाँनिर यो चाहिँ फिचर म्यानेजर भन्छ अघि त्यो के अरे यो फर्स्ट टाइम हेर्नेहरूले चाहिँ नि धेरै ध्यान दिनुहोला है त. यो फिचर म्यानेजरमा यहीँ हो मेन कुराहरू हुने है. यसलाई चाहिँ फिचर म्यानेजर डिजाइन ट्री भन्छ यो चाहिँ, अनि अथवा क्याडियामा चाहिँ स्पेसिफिकेसन ट्री भन्छ है. यहाँ केही पनि होइन, सबै कुरा एउटै हो. यो चाहिँ यो जुन यो यहाँ चाहिँ यो पहेँलोमा देखाउने यो चाहिँ यो कम्पोनेन्टको नाम हुन्छ. यहाँ यहाँ पनि देखाउँछ है टपमा AW _ कन्ट्रोल आर्म भनेर लेखेछ हो त्यही. यो चाहिँ कम्पोनेन्ट हो, यो चाहिँ पार्ट हो है एउटा, यो 3D मोडल पार्ट हो. अनि त्यसपछि यहाँ चाहिँ हिस्ट्रीको कुराहरू, यो डिफल्ट बाई डिफल्ट यो सबै कुराहरू देखाइन्छ. अनि मेटेरियल मेटेरियल चाहिँ यहाँ कुनै अप्लाई गरे होइन, हरेक पार्ट डिजाइनमा चाहिँ यहाँ यो मेटेरियलमा राइट क्लिक गरेपछि हामी एडिट मेटेरियल भनेर आउँछ होइन. त्यसमा क्लिक गऱ्यो भने चाहिँ अब यहाँनिर बिस्तारै यो मेटेरियलको लाइब्रेरी खुल्छ है सलिडवर्क्सको. यहाँ मैले क्लोज गरेँ भने धेरै कुराहरू छ. सलिडवर्क्स मेटेरियल भनेर छ, स्टिलभित्र धेरै कुराहरू छ. त्यसपछि हामीले यहाँ सपोज मैले अलो स्टिलमा क्लिक गरेर अनि अप्लाई गरेँ भने अब यहाँनिर अप्लाई भयो है सलिड. यो चाहिँ यो यो पार्टमा अघिसम्म मेटेरियल अप्लाई भएको थिएन. अब चाहिँ त्यो मेटेरियलको जति पनि प्रोपर्टिजहरू छ, यो डेन्सिटी भयो, एल स्ट्रेन्थहरू, त्यो सबै चाहिँ यो यो पार्टमा चाहिँ अप्लाई हुन्छ. अनि त्यसपछि अब अनि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ अब हामीले फेभरेटमा एड गर्न मन लाग्यो भने एड टु फेभरेट पनि गर्न सकिन्छ यसरी. अनि यो अप्लाई भइसकेपछि यहाँ देखिन्छ अनि क्लोज गर्दा हुन्छ. अनि अथवा सर्टकट कुराहरू चाहिँ अब यदि चेन्ज गर्न मन लाग्यो भने फेरि यहीँबाट चेन्ज गर्न सकिन्छ है त. अनि त्यसपछि यदि सर्टकट गर्न मन छ भने चाहिँ कुनै कुनै फ्रिक्वेन्टली युज हुने मेटेरियलहरू चाहिँ फेभरेटमा एड गर्न सकिन्छ. यो सानो लाइनभन्दा तल यो बिचमा चाहिँ यो जति पनि एबिएस छ, क्रोम स्टेनलेस स्टिल छ, कपर छ, अनि 1060 अलोय छ नि, यो यो सबै चाहिँ फ्रिक्वेन्टली युज हुने भएर मैले यहाँ फेभरेटमा राखेको छु हो. यो अब यो राइट क्लिक गरेर यो गर्ने साथ चेन्ज हुन्छ. त्यसपछि यहाँबाट यो ओरिजिनसम्म चाहिँ बाई डिफल्ट हुन्छ होइन, केही खाल केही हुँदैन. मैले यो तिनवटालाई देखाएँ, राइट क्लिक गरेर अनि यहाँ सो गऱ्यो भने चाहिँ यो देखाउँछ, प्लेन देखिन्छ है त, फ्रन्ट प्लेन. यो मैले यसलाई हाइड गर्दै है त. कुनै पनि कुराहरू चाहिँ सो गर्न मन लाग्यो अथवा यसरी हाइड गर्न मन लाग्यो भने यो चाहिँ यो ओरिजिनभन्दा तलको यो तिनवटा यो कुराहरू छ नि, यसलाई चाहिँ बेस अथवा के यो यो बेस भनेको चाहिँ यो एक्सट्रुड कमान्ड हो है. एक्सट्रुड भनेको चाहिँ यो तान्ने, यो के अरे स्केचबाट तान्ने. यो चाहिँ भोलि मजाले डिटेलमा सिक्छौँ है त. आज चाहिँ हामी स्केचमा जाउँ है त. अब यो मैले पार्ट खोलेर अनि त्यसपछि यो के हुन्छ, यो फिचर म्यानेजर भनेर देखाएँ. यो तिनवटा कुराहरू चाहिँ यहाँ खोलेर योभित्र यो पार्टभित्र कुन चाहिँ स्केच भएको भनेर यो भित्र हुन्छ है, यो यसरी एरोभित्र. त्यसपछि यो कट एक्सट्रुड भन्ने कुराहरू चाहिँ यसको भित्र छुट्टै स्केच भएको युज भएको, यसको भित्र छुट्टै स्केच युज भएको हो. यो कुराहरू चाहिँ के भन्छ, यो चाहिँ हामी भोलि पार्ट डिजाइनमा डिटेलमा सिक्छौँ. र अब हामी नयाँ पार्ट बनाउँ त यसलाई सेभ नगरौँ. यो सेभ गऱ्यो भने फेरि मेरो 2021 भर्जनमा सेभ हुन्छ. अब नयाँ पार्ट खोलौँ, पार्ट डिजाइन खोलौँ. अनि मैले यसलाई पार्ट डिजाइन खोलि यो ओपन भइसक्यो है. म यसलाई केही सेभ नगरिकन फ्रन्ट प्लेन देखाएँ है त. मैले फ्रन्ट प्लेन सो गरेँ. कुनै स्लो सो गर्नको लागि चाहिँ यहाँबाट पनि यो एरो पनि क्लिक गर्न सकिन्छ होइन. यो एरो क्लिक गऱ्यो भने यसको हिडन, यसको स्टेट कस्तो छ, हिडन छ कि के छ, अनि यो कसरी डिस्प्ले गरेछ, त्यसपछि यो एपिरेन्सको एपिरेन्स भनेको यसको कलरहरू होइन, टेक्स्चरहरू छ कि छैन, हालेको छ कि छैन, त्यसपछि यो यसको ट्रान्सपेरेन्सी, यो चाहिँ ट्रान्सपेरेन्सी हो होइन, त्यो छ होइन, यो ओपन गरिदिनुपर्छ भने छैन, जस्ट यहाँ क्लिक गरेर अनि यसलाई चाहिँ हाइड गर्दा नि हुन्छ. र यो कुनै पनि स्केच स्टार्ट गर्नको लागि चाहिँ सुरुमा प्लेन सेलेक्ट गर्ने गर्नुपर्छ है, अथवा प्लेन सेलेक्ट गरे अब स्केच टुल चाहिँ यो कमान्ड म्यानेजरमा सेकेन्ड ट्याबमा छ है त. सेकेन्ड ट्याबमा हुन्छ र स्केचभित्र चाहिँ स्केच अथवा 3D स्केच भन्ने छ. यो 3D स्केच चाहिँ हामी यो बेसिकमा सिकाउँदैनौँ, टाइमले भ्यायो भने सिकाउन. त्यो 3D स्केच भनेको केही पनि होइन, जस्ट 3D स्पेसमा 2D जसरी गर्ने मात्र हो है. र स्केच हामीले प्लेन सेलेक्ट नगरिकन स्केचमा क्लिक गऱ्यौँ भने चाहिँ के भन्छ भन्दाखेरि सेलेक्ट अ प्लेन अन विच
के अरे टु क्रिएट अ स्केच फर एन्टिटी यो कुन चाहिँ प्लेनमा बनाउने हो स्केच चुज गर भन्छ सो हामी यहाँ तिनवटा अप्सन देखाइदिन्छ यो हामी फ्रन्ट प्लेनमा क्लिक गरौँ है त अनि त्यसपछि स्केचमा स्केच पार्ट यो स्केच मोड खोलिसकेपछि चाहिँ के देखाउँछ त भन्दाखेरि यो जुन अघि स्केच देखाइरहेको थियो त्यहाँनिर चाहिँ एक्जिट स्केच भनेर देखाइरहेछ है एक्जिट स्केच भनेर देखाइरह त्यसपछि यहाँ पनि यसको यो यो ग्राफिक विन्डोको टप राइट कर्नरमा पनि एउटा क्रस देखाइरहेछ एउटा यो रातो जुन यो क्रस बटन र अर्को चाहिँ यो एक्जिट स्केच भन्ने यसको यो आइकन यहाँ सेम देखाएको आइकनहरू है त अनि के छ भन्दाखेरि यो कुनै पनि सफ्टवेयरमा है अटोक्याड सिक्दा पनि थाहा होला होइन अटोक्याडमा पनि थाहा होला अटोक्याड सिक्नेहरूले अथवा अटोक्याड सिकेको छैन अथवा अरू कुनै पनि सफ्टवेयर सिकेको छ सलिडेज सिक्नेहरूले अथवा सलिडेज अथवा अरू कुनै पनि सफ्टवेयर हुनसक्छ होइन फ्युजन 360 कुनै पनि सफ्टवेयरमा चाहिँ प्राय हरेक डिजाइन सफ्टवेयरमा चाहिँ सुरुमा के अरे यो स्केच मोडमा जाँदाखेरि चाहिँ यहाँ यो यो स्केच बट यो के अरे एक्जिट स्केच भन्ने बटन आउँछ र स्केच मोड र अघि भने नि टु यो 3D डिजाइन मोड चाहिँ डिफ्रेन्ट हुन्छ त्यही भएर हामी 3D डिजाइनकोमा जानुको लागि चाहिँ स्केचिङ भ्याइसकेपछि यहाँबाट स्केचबाट चाहिँ एक्जिट गर्नुपर्छ अब मैले यहाँ केही पनि नबना भएर यहाँ केही पनि सेप भएन है त अब चाहिँ हामी सुरुमा प्लेन सेलेक्ट गरौँ त्यसपछि स्केचमा जाउँ है त अनि अब माउसको कुरा गरौँ यो मैले यो तिनवटालाई सो गर्छु है यसलाई सो गरेपछि अनि यहाँबाट अलिकति यो माउसको कुरा गर्दाखेरि चाहिँ हामीसँग माउसमा तिनवटा बटन हुन्छ लेफ्ट क्लिक भनेको हामीले मेनली युज गर्ने यो क्लिन यो सेलेक्ट गर्ने सबै सेलेक्ट गर्ने त्यसपछि क्लिक गर्ने कुराहरू चाहिँ यो लेफ्ट क्लिकले गर्छ है के अरे अनि लेफ्ट क्लिक यो मेन क्लिकले गर्छ त्यसपछि यो मिडलको यो बटन छ नि यो जुन बिचको बटन छ यो स्क्रल बटनले चाहिँ अब यो स्क्रल गऱ्यो भने जुम इन र जुम आउट स्क्रल गऱ्यो भने जुम इन र जुम आउट हुन्छ है त अनि यस्तो यसलाई चाहिँ रोटेट भन्छ यस्तो यो यसलाई रोटेट गर्ने तरिका चाहिँ यो स्क्रल बटनलाई थिचेर होइन मिडल बटनलाई थिचिरहने र त्यसपछि माउसलाई मुभ गऱ्यो भने रोटेट हुन्छ है त अनि प्यान भनेको चाहिँ कस्तो छ त भन्दाखेरि प्यान भनेको चाहिँ यसरी मुभ गर्ने यसलाई नहल्लाइकन यसरी मुभ गर्ने यसको लागि चाहिँ यो स्क्रल बटन खिचिरहने त्यसपछि कन्ट्रोललाई दाबेर कन्ट्रोल बटन दाब्ने यो के अरे किप्याडमा त्यसपछि किबोर्डमा त्यसपछि कन्ट्रोल बटन थिच्दै यो स्क्रल बटन चाहिँ हामीले मुभ गऱ्यो भने प्यान भन्छ यो मोसनलाई है त अनि यो मोसन चाहिँ यहाँबाट मात्र होइन अरू अरू ठाउँबाट पनि गर्न सकिन्छ है अनि त्यसपछि भन्न खोजेको यहाँनिर यो टुल्सहरू पनि लिएर आउन सकिन्छ अरू अरू सफ्टवेयरमा हुन्छ है अनि त्यसपछि अर्को भनेको चाहिँ राइट क्लिकबाट चाहिँ यहाँनिर यो इन कन्टेक्स्ट मेनु भन्छ है इन कन्टेक्स्ट मेनु अथवा कन्टेक्स्ट टुल बार भनेर भन्छ भनेको तपाईँ स्केच मोडमा हुनुहुन्छ भने होइन यहाँ सपोज यो प्लेनमा राइट क्लिक गऱ्यो भने यो प्लेनबाट के काम गर्न सकिन्छ त होइन यहाँनिर स्केच गर्न सकिन्छ नयाँ क्रिएट गर्न सकिन्छ होइन अथवा यो अहिले स्केच मोडमा छौँ हामी स्केचबाट एक्जिट गर्न सक्छ होइन अनि त्यसपछि सपोज अनि अब पार्ट मोडमा छ भने राइट क्लिक गर्दा फेरि पार्ट मोडमा के काम गर्न सकिन्छ त्योहरू देखिन्छ त्यसपछि यहाँ अझै धेरै धेरै टुल्सहरू छ है स्केच टुल्सहरू यहाँ यो सेलेक्सनको कुराहरू छ त्यसपछि स्केच एन्टिटी छ यहाँ लाइनहरू छ त्यसपछि रेक्टेङ्गल यो यो छ है त अनि मेन कुरा भनेको अब यसलाई मैले हाइड गरेँ है यो प्लेनहरूलाई अनि त्यसपछि यो त्यसपछि भ्यूको कुरा गरिहालौँ है त भ्यू चाहिँ यहाँ यो मैले अहिले ऱ्यान्डम यता राखिदिएँ है त अब ऱ्यान्डम राखेपछि अब स्ट्यान्डर्ड भ्यूमा कसरी जाने त भन्दाखेरि यहाँनिर यो जुन बक्स छ यहाँनिर भ्यू टुल भ्यू ओरिएन्टेसन छ यहाँनिर चाहिँ के त छ त भन्दाखेरि डिफ्रेन्ट भ्यूहरू छ है यो भनेको फ्रन्ट भ्यू हो है त्यसपछि यहाँबाट यो आइसोमेट्रिक भ्यू यहाँ अहिले मैले चेन्ज गरेर ट्राइमेट्रिकमा राखेको छु यहाँनिर है आइसोमेट्रिकमा राख्दा हुन्छ प्राय अनि आइसोमेट्रिकमा चाहिँ जहिले पनि खोल्दाखेरि आइसोमेट्रिकमा देखिन्छ नि स्ट्यान्डर्ड भ्यू है हो त आइसोमेट्रिक भ्यूमा राख्दा हुन्छ अनि त्यसपछि त्यसपछि स्केचको कुरा गर्नुभन्दा अगाडि मैले थोरै मैले कस्टमाइजको कुरा गर यो कस्टमाइजेसनको कुरा गर्छु है त कमान्ड म्यानेजरमा कस्टमाइजेसन गर्दाखेरि चाहिँ हामीले यो कमान्ड म्यानेजरको कुनै पनि खाली स्पेसमा गएर यता खाली स्पेसमा गएर राइट क्लिक गऱ्यो भने यहाँनिर कस्टमाइज भनेर देखाउँछ तल है त कस्टमाइज भनेर देखाउँछ त्यसपछि यहाँनिर चाहिँ अब यो कुनै पनि टुल्सहरूलाई है हामीले यहाँबाट चाहिँ यहाँ एड पनि गर्न मिल्छौँ तानेर होइन जस्तै यो फिचरमा छ होइन अनि यो चाहिँ एसेम्ब्ली पार्ट हो यहाँ यो यसमा यो हरेक के भन्छ यो माउस लगेपछि यसले देखाउँछ है त अनि मैले यहाँनिर कुन चाहिँ एप्लिकेसनको हो यहाँ चुज गर्न मिल्छ है यसरी
अनि सपोज मैले फिचर्समा गएँ र यो फिचर्स ट्याबमै एड गर्नको लागि चाहिँ मैले यहाँ के चाहिँ छैन त खै यहाँ के चाहिँ छैन भन्दाखेरि सपोज मलाई यो इन्सर्ट पार्ट भन्ने यो फिचर यो यो टुल चाहिँ यहाँ छैन है कमान्ड म्यानेजरमा मलाई एड गर्न मन लाग्यो भने जस्ट ड्र्याग गरेर यहाँ राखिदिएँ भने यो चाहिँ यहाँ बस्छ सपोज यसलाई हटाउनु मन लाग्यो भने यति ल्याएर खाली स्पेसमा राखिदिने त्यो चाहिँ हट्छ फेरि राख्न मन लाग्यो भने त्यसरी राख्ने हो यसरी हामीले कस्टमाइज गर्न सक्छौँ अनि त्यसपछि अर्को मेन मलाई भन्न मन लागेको कुरा चाहिँ यहाँनिर माउस जेस्चर भन्ने छ है यो किबोर्डको मेनुको कुराहरू सबै आफै जान सकिन्छ यो माउस जेस्चर भन्ने कुरा छ माउस जेस्चर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि माउसको राइट बटनमा क्लिक गर्दै अनि त्यसपछि त्यसलाई राइट बटनमा चाहिँ प्रेस गरिरहने र त्यसलाई तिन चारवटा डिरेक्सनमा चाहिँ चेन्ज गर्न खोज्यो भने चाहिँ यसो यता यता मुभ गऱ्यो भने यो यस्तो छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट यो सर्कल बन्छ त सर्कलमा चाहिँ आफूलाई कतिवटा टुल्स दुईवटा पनि हुनसक्छ अथवा तिन चारवटा आठवटा बाह्रवटा मैले चाहिँ आठवटा जनरली युज गर्छु होइन त्यो भनेको अहिले म युज गरेर देखाउँछु है र पार्ट मोडमा हुँदाखेरि यो यो टुल्सहरू देखाउँछ तपाईँहरूले जुन जुन राख्नु भएको छ त्यही देखाउँछ है यहाँ यसलाई यो के अरे यसलाई हटाएर आफूले आफ्नै मन आफ्नै अनुसारको यहाँबाट टुल्सहरू ड्र्याग गरेर राख्न पनि सकिन्छ अनि स्केच मोडमा हुँदाखेरि यो लाइनहरू छ त्यसपछि स्मार्ट डाइमेन्सन यो प्राय युज हुने चाहिँ फ्रिक्वेन्टली युज भइरहने टुल्सहरू यसरी राख्न मिल्छ आफ्नै हिसाबले त्यसपछि अर्को यहाँ एसेम्ब्ली टुल्समा छ अर्को अर्को छुट्टै टुल्सहरू यो चाहिँ भ्यू यो चाहिँ ट्राई यो आइसोमेट्रिक भ्यू भयो अनि अरू अरू कामहरू छ आफूले जे जे मन लाग्छ त्यो त्यो राख्न मिल्छ अनि ड्रइङमा पनि त्यस्तै गरी ड्रइङमा पनि छुट्टै छुट्टै टुल सेट अफ टुल्स छ हो अब यसलाई मैले अब चाहिँ क्यान्सल गर्छु है त अनि यहाँनिरबाट यो छुट्टै ट्याब एड गर्न मन लाग्यो भने चाहिँ यहाँ ट्याबमा जुन छ नि यो कमान्ड म्यानेजरमा अघि भनेको थिएँ मैले छुट्टै छुट्टै ट्याब हुन्छ स्केच सर्फेस सिट मेटल वेल्डमेन्ट्स होइन यसलाई एड गर्न मन लाग्यो भने यो यो कमन स्पेसमा गयो भने पनि हुन्छ अथवा यहीँबाट यस्तै गरेर ट्याबमा जाने र अर्को मलाई के देखाउन मन लाग्यो भन्दाखेरि मोल्ड टुल्स भन्ने एउटा ट्याब लिएर ल्यायो भने अब यहाँ एड भयो है त अब यसलाई हटाउनु मन लाग्यो भने फेरि त्यही क्लिक गर्ने त्यसपछि त्यो हट्छ अब हामीले युजर इन्टरफेस यो कस्तो यो अनि त्यसपछि अर्को भनेको अनि यो टुलबारहरू भनिन्छ है यहाँ टुलबार भन्ने छ यो टुलबार भनेको चाहिँ यो कमान्ड म्यानेजरमै भएको टुल्सहरू हुन्छ होइन तर यो कमान्ड म्यानेजरमा चाहिँ सर्टेन एउटा स्पेसिफिक एप्लिकेसनको लागि आफ्नै आफ्नै टुल्स हुन्छ अनि टुलबारमा चाहिँ प्रायः एउटा एउटा स्पेसिफिक टास्कको लागि युज हुने प्राय टुलहरू चाहिँ यसरी त्यसको छुट्टै टुलबार हुन्छ सपोज मलाई टुल्स भन्ने टुलबार होइन मैले युज गरिरहेको छु है मलाई टुल्स भन्ने टुलबार ल्याउन मन लाग्यो भने यहाँ मैले क्लिक गर्न सक्छु होइन अनि यसलाई चाहिँ मैले ड्र्याग गरेर जता पनि राख्न सक्छु है यसलाई चाहिँ ड्र्याग गरेर यसरी नै राख्न सक्छु अथवा यहाँ एट यसरी यता नै राख्न सक्छु होइन यो चाहिँ यता रेक्ट लामो यता के अरे होरिजन्टली भएर उता गयो मैले यहाँनिर यसरी लिएर आएर भर्टिकल्ली राख्ने गर्छु है प्राय मलाई सजिलो हुने भएर है यहाँ राख्ने गर्छु है त मैले चाहिँ यहाँ यसरी जता पनि राख्न सकिन्छ आफ्नो के अरे कन्भिनियन्स अनुसार र मैले अघि माउस जेस्चरको कुरा गरिरहेको थिएँ है के भन्दाखेरि यो कुरा चाहिँ याद गर्नु होला है अनि यु केही बिर्सिहाल्यो भने फेरि रेकर्डिङमा हेर्दा पनि हुन्छ अथवा केही कन्फ्युज भयो भने युट्युबमा हेर्दा पनि हुन्छ होइन राइट राइट माउसको यो माउसको राइट बटन चाहिँ प्रेस गरिरहने त्यसपछि यता मुभ गर्न खोज्ने हल्का प्रेस गरिरहँदाखेरि हल्का मुभ गऱ्यो भने यो यो जतिवटा पनि माउस जेस्चरमा जतिवटा एप्स अप्सन एड गरेको छौँ चारवटा एड गरेको छ भने चारवटा देखाउँछ आठवटा मैले आठवटा एड गरेको छु सो मैले आठवटामा चाहिँ जता पनि जान सक्छु मैले यो जुन इनर सर्कलभन्दा यता आयो भने चाहिँ हो त्यसमा त्यो फिचर चाहिँ त्यो टुल चाहिँ अप्लाई हुन्छ है त सपोज अब मैले फेरि अप्लाई गरेँ है त राइट क्लिक के अरे राइट बटन दाबिरहेको छु र मैले प्रेस गरिरहेको छु र यतापट्टि मुभ गर्न खोजिरहेको छु यो सर्कल सानो सर्कल मुभ गर्ने साथ त्यो टुल चाहिँ अप्लाई हुन्छ सपोज अब म फ्रन्ट भ्यू युज गर्छु है त यो फ्रन्ट भ्यू अब म यो लेफ्ट साइड भ्यू युज गर्छु यता यता अब म आइसोमेट्रिक भ्यूमा जान्छु के गर्ने भनेको थिएँ मैले राइट मस राइट बटनमा क्लिक गरिरहने त्यसपछि यहाँ यसरी क्लिक गर्ने अनि यो राइट क्लिक गऱ्यो भने चाहिँ यस्तो यस्तो कति पनि यो कन्टेक्स्ट टुलबार भन्छ त्यो देखाउँछ है त अब हामी यसलाई हाइड गरौँ है त अब चाहिँ स्केचिङमा जाउँ है त प्योरली
6:25 हुन लागेछ केही छैन अब हामी 15 मिनेटमा स्केचको धेरै कुराहरू सिक्छौँ स्केच गर्नको लागि सुरुमा प्लेन सेलेक्ट गर्नु त्यसपछि स्केचको प्लेन सेलेक्ट गरेर यहाँ स्केचमा क्लिक गरेन हुन्छ मैले एकचोटि एक्जिट गरेँ है त प्लेन यहाँ क्लिक गरेर कहिलेको चाहिँ क्लिक गरिसकेपछि एक दुई सेकेन्ड यता हल्लिनु थालेपछि त्यो के अरे त्यो अहिले भर्खरै डिस्प्ले भएको त्यो चाहिँ हराउँछ फेरि क्लिक गऱ्यो भने रिनेमको अप्सन आउँछ त्यही भएर गर्दा एकचोटि फ्रेस भर यो चाहिँ माउस अन्त अन्त लग्यो भने त्यो अप्सन चाहिँ हराउँछ होइन त्यसलाई अनि त्यही भएर त्यसको केही चिन्ता लिनु पर्दैन यहाँनिर भइहाल्छ स्केच ट्याबमा स्केचमा जाने क्लिक गर्ने अब यहाँबाट धेरै कुराहरू गर्न सकिन्छ है त सो टुल्सहरू सबै अप्लाई गर्ने भनेको प्रायः कमान्ड म्यानेजरबाटै गर्छ मान्छेहरूले कुनै पनि टुल्स यहाँ लाइन छ सर्कल छ स्प्लाइन छ अनि रेक्टेङ्गल छ रेक्टेङ्गलको पनि धेरै टाइप छ कर्नर रेक्टेङ्गल होइन सेन्टर रेक्टेङ्गल थ्री पोइन्ट कर्नर रेक्टेङ्गल यो सबै एक बाई एक युज गर्न के अरे सिकाइरहन भ्याइँदैन होइन आफै पनि गर्नु मजाले सकिन्छ र म के भन्छु भन्दाखेरि होइन कुनै पनि स्केच कुनै पनि टुल क्लिक गरिसकेपछि फर्स्ट इनिसियल्ली के देखाउँछ त भन्दाखेरि सलिडवर्क्सले नै देखाइदिन्छ क्या के गर्ने भनेर एडिट द के अरे सेटिङ भन्छ होइन यहाँनिर यो जुन यो अघि मैले एउटा भन्नु कुरा बिर्सेछु होइन यो फिचर म्यानेजर जुन छ होइन फिचर म्यानेजर त भइहाल्यो यसको बारेमा हामीले धेरै कुरा गरिसक्यौँ यो हिस्ट्री हुन्छ कुनै पनि पार्टको जे जे काम गराएको छौँ त्यो चाहिँ लिस्टमा भन्छ अहिले हामीले केही गराएको छैनौँ त्यही भएर स्केच चाहिँ बन्दैछ त्यही भएर यो बारभन्दा तल देखाइरहेछ र यसलाई भनिन्छ प्रोपर्टी म्यानेजर होइन अहिले हामीले केही काम गराएको छैनौँ त्यही भएर खाली छ यसलाई भनिन्छ कन्फिगुरेसन यो चाहिँ बोनस टपिकमा हामीले पार्ट डिजाइनको भोलिपल्ट कुरा गर्छौँ यो डिम एक्सपर्ट टुल्स भनेको चाहिँ खासै यो अर्कै एप्लिकेसनको लागि युज हुन्छ र यो चाहिँ डिस्प्ले म्यानेजर भनेको यदि अपियरेन्स हामीले कलरहरू यो के अरे अनि ऊहरू मतलब टेक्चरहरू हालेछौँ भने त्यो चाहिँ त्यहाँबाट देखाइन्छ अब हामी स्केच मोडमै छौँ अनि त्यसपछि यो लाइन क्लिक गरिसकेपछि यहाँ माउस देखाउँदा फेरि यसले भन्छ यो लाइन कहाँबाट सुरु गर्ने भनेर यसले डिस्प्ले पनि गरेर देखाइदिन्छ नि है यहाँ सुरुमा एउटा पोइन्टबाट स्टार्ट गर्ने क्लिक गरेर त्यसपछि अनि त्यसपछि अर्कोमा ल्याएर अनि त्यसपछि क्लिक गर्ने भनेर अब यहाँ मैले क्लिक गरेँ अनि यहाँ माउसले यो नेटले गर्दाखेरि हल्का एकैचोटि झ्याप्पै नदेखिन सक्छ है अनि त्यसपछि लाइनहरू है त अब मैले है यो लाइन कतै कतै यस्तो होरिजन्टल पुग्न खोज्दाखेरि चाहिँ यहाँनिर यो पहेँलो यो जुन के भन्छ यो पेन्सिल जस्तो आकार देखिन्छ स्केच पर्दाखेरि चाहिँ पेन्सिलको आइकन आउँछ र जब यो लाइन सिधा हुन्छ होरिजन्टल हुन्छ त्यहाँनिर चाहिँ यो होरिजन्टलको आइकन आउँछ है त यो पहेँलोमा यस्तो अनि भर्टिकलमा जानु खोज्यो भने यो पहेँलोमा आउँछ अनि मैले क्लिक गरिसकेपछि चाहिँ अब हरियो भएर बस्छ त्यो भनेको चाहिँ यसलाई चाहिँ रिलेसन मैले एक्जिट गरेँ है एस्केप गरेँ यसलाई चाहिँ स्केच रिलेसनहरू भन्छ है त जस्तै अनि यो स्केच रिलेसन भनेको चाहिँ यसमा होरिजन्टल पर्पेन्डिकुलर त्यसपछि अरू धेरै कुराहरू हुन्छ सपोज मैले अब लाइन अब चाहिँ म लाइन यहाँबाट क्रिएट गर्दिनँ अब चाहिँ म कहाँबाट जान्छु भन्दाखेरि इन्सर्टबाट जान्छु कहाँबाट अनि त्यसपछि स्केचमा जान्छु यहाँ स्केच कता छ स्केच एडिट स्केच होइन स्केच टु स्केच एन्टिटिज कता छ सरी स्केच एन्टिटिज यहाँ टुल्समा छ है त स्केच एन्टिटीमा पनि जति पनि यो कमान्ड म्यानेजरबाट गर्न सकिन्छ त्यही कुराहरू यहीँबाट गर्छु अब लाइन सिक्यौँ हामीले अब म कर्नर रेक्टेङ्गलमा जान्छु है त अब माउस लिएर आउँदा फेरि अब एउटा कुनै पनि होइन खाली छ भने त कतै केही देखाइदिएर पाएँ अब कुनै पनि एउटा एन्टिटी यो केही स्केच बनाइसके कुनै रिफरेन्स छ भने चाहिँ त्यसको त्यो पोइन्टहरूमा यो कर्नरहरूमा स्न्याप हुनु खोज्छ स्न्याप भनेको चाहिँ त्यो पोइन्टमा एट्याच हुनु खोज्छ अनि त्यहाँनिर त्यो एट्याच हुनु खोज्दाखेरि यहाँ अरू अरू छुट्टै आइकन देखाउँछ के हुन लागिरहेको भनेर त्यो स्केच रिलेसन चाहिँ देखाउँछ है त यो चाहिँ ओरिजिन हो ओरिजिनमा म जान खोजेँ भने यो एउटा लाइनमा चाहिँ बिचमा अर्को लाइन आएर डट भएको देखाउँछ त्यो भनेको चाहिँ कोइन्सिडेन्ट रिलेसन हो है कोइन्सिडेन्ट अब कोइन्सिडेन्ट भनेको चाहिँ एट्याच हुने एउटा अब प्लेनमा लाइन पनि एट्याच हुनसक्छ अथवा प्लेनमा पोइन्ट अथवा लाइनमा पोइन्ट अथवा लाइनमा लाइन एट्याच हुने त्यो सबै यो सबै एउटै कुरा हो त्यो चाहिँ कोइन्सिडेन्ट हो है त यहाँ स्न्याप गऱ्यो अब अझै यो कर्नर रेक्टेङ्गल भनेको चाहिँ एउटा कर्नरमा क्लिक गर्ने त्यसपछि अर्को कर्नरको लागि चाहिँ जहाँ ड्र्याग गरेर अनि जहाँसम्म पुग्छ त्यहाँसम्म क्लिक गर्ने अब यो रेक्टेङ्गल भयो है त्यहाँ अनि अब सपोज अनि यो रेक्टेङ्गलहरू चाहिँ यो होरिजन्टल लाइनमा सबै होरिजन्टलको रिलेसन छ है त स्केच रिलेसन अब यो देखाउने र नदेखाउने कुरा भन्दाखेरि अहिले त यो क्लिन छ चारवटा मात्र लाइन छ क्लिन देखिरहेको छ होइन
अनि सपोज ल मैले अब माउस जेस्चर युज गर्छु है त अघि सिकाएको कुरो स्केच मोडमा छु अब मैले राइट माउसको चाहिँ राइट क्लिक के अरे राइट क्लिक दाबी प्रेस गरिरहेको छु हल्का मुभ गरेपछि चारवटा यो आठवटा अप्सन देखाउँछ अथवा चारवटा छ भने चारवटा आठवटा छ भने आठवटा बाह्रवटा छ भने सेटिङ अनुसार बाह्रवटा देखाउँछ मैले चाहिँ अब स्केच सजिलो हुने भएर म चाहिँ यहाँ झ्याप्पै यसरी गरिहाल्छु आँखाको ब्लिङ्कमै त्यो भइहाल्छ क्या आफूलाई स्केचको यो लाइन कहाँ छ भने थाहा हुन्छ होइन प्रेस गर्ने बित्तिकै अनि यतातिर माउस लगेपछि होइन बिस्तारै गर्दाखेरि चाहिँ बिस्तारै गर्दा चाहिँ यो एकचोटि माउस यतातिर ल्याउने बित्तिकै स्केच टुल अप्लाई हुन्छ र त्यो स्केचबाट त्यो त्यो टुलबाट एक्जिट गर्नको लागि हामीले किबोर्डमा गएर एस्केप थिच्ने हुन्छ अथवा फेरि त्यो खोलेपछि यही माउस जेस्चर नै युज गरेर यहाँ यसरी त्यही ठाउँमा जाँदा पनि हुन्छ है त सपोज ल मलाई सर्कल बनाउनु मन लाग्यो भने यता राइट साइडमा झ्याप्पो म यसरी राइट साइडमा आउँछु अब मैले पै खोल्या भएर यो बन्द भएर है त म फेरि यसलाई अप्लाई गर्छु राइट के अरे सर्कल चाहिँ अब म यहाँनिर कहाँ बनाउँछु यही ओरिजिनमै बनाउँछु त्यस एउटा सर्कल बनाएँ अब सर्कल बनाएँ अब एउटा एक्जिट गर्नको लागिबाट मैले माउस जेस्चरकै युज गरेर यो गर्छु अथवा मैले एस्केप थिचेर पनि गर्न सक्छु है त अब यो कुनै पनि एन्टिटी हामी नचाहिने एन्टिटी डिलिट गर्न मन लाग्यो भने चाहिँ सेलेक्ट गर्ने त्यसपछि त्यही के अरे किबोर्डबाट डिलिट बटन थिचिने हुन्छ अथवा सेलेक्ट गरेर राइट क्लिक गरेर यहाँबाट डिलिट गर्दा नि हुन्छ है त त्यो आफूलाई कुन सजिलो लाग्छ हात कुन कतातिर हात छिटो पुग्छ भन्ने कुरा हो है अनि अर्को कुरा छ स्मार्ट डाइमेन्सन स्मार्ट डाइमेन्सन चाहिँ हरेक डिजाइन सफ्टवेयरमा भइ नै हाल्छ होइन अटोक्याडमा पनि हुन्छ होइन अनि त्यसपछि सबै सफ्टवेयरहरूमा हुन्छ स्मार्ट डाइमेन्सन भनेको चाहिँ के त भन्दाखेरि के अरे लेन्थ होस् अथवा डिस्टेन्स बिटविन होस् अथवा एङ्गल होस् होइन हरेक कुराहरू चाहिँ अटोमेटिकल्ली त्यो सफ्टवेयरले चाहिँ के भन्छ अटोमेटिकल्ली त्यसले रिकग्नाइज गरेर त्यसलाई चाहिँ ऊ गर्छ के अरे त्यसलाई मेजर गर्छ है त अनि मेरो चाहिँ यहाँनिर यो के भन्छ स्मार्ट डाइमेन्सन यहाँनिर छ अनि स्मार्ट डाइमेन्सनभित्र अरू अरू धेरै कुराहरू छ ओरिजेन्टल डाइमेन्सन भनेको चाहिँ धेरै एन्टिटीहरू भयो भने त्यसलाई ओरिजेन्टल एउटै के अरे त्यो ओरिजेन्टल डिस्टेन्स मात्रै नाप्छ यसले चाहिँ भर्टिकल्ली भर्टिकल डिस्टेन्स मात्रै नाप्छ र अरू अरू चाहिँ यहाँ ओरिजेन्टल अर्डिनेट डाइमेन्सन भनेछ यो भर्टिकल अर्डिनेट डाइमेन्सन भनेछ यो धेरै धेरै कुरा धेरै एन्टिटीहरू भयो भने युज हुन्छ है र मैले मेन भनेको स्मार्ट डाइमेन्सन युज हुन्छ जता पनि है स्मार्ट डाइमेन्सन क्लिक गरेपछि कुन टुल युज गरिरहेको भन्ने कुरा त्यसलाई सेलेक्ट गरिसकेपछि माउसको यो जुन छ नि माउसको यो पोइन्टरनिर चाहिँ यो कर्सरनिर चाहिँ त्यसको अप्सन त्यसको आइकन देखाउँछ है त स्मार्ट डाइमेन्सनको आइकन चाहिँ दुईवटा लाइनको बिचको डिस्टेन्स नाप्न लागेको जस्तो यो आइकन देखाउँछ हो अब चाहिँ त्यो क्लिक गरेपछि त्यो ल्याएपछि चाहिँ त्यो सेलेक्ट गरिसकेपछि यो कुनै पनि स्केच एन्टिटीमा क्लिक गर्नको लागि चाहिँ त्यो त्यसलाई युज गर्नको लागि चाहिँ त्यसको नजिक ल्याउँदा फेरि त्यो सेलेक्ट भा भन्ने कुरा चाहिँ देखाउनको लागि त्यो हाइलाइट हुन्छ अरेन्जमा हाइलाइट हुन्छ त्यसपछि त्यसलाई क्लिक गरेपछि अनि त्यसपछि त्यो डाइमेन्सन चाहिँ देखाउँछ अनि हामीले फेरि क्लिक गरेपछि त्यो डाइमेन्सन चाहिँ अप्लाई हुन्छ अब यो डाइमेन्सन त्यो क्लिक गरेपछि यो आफै यो बक्स आउँछ यसमा चाहिँ कति डाइमेन्सन अप्लाई गर्ने त हुन्छ करेन्ट डाइमेन्सन चाहिँ अटोमेटिकल्ली 45 पनि यो ऱ्यान्डम छ होइन यसलाई मैले ल 50 mm बनाएँ इन्टर गरिदिएँ अनि 50 mm छ है त मेन कुरा अब एउटा कुरा भन्न बिर्सेछु अर्को फेरि युनिटको कुरा चाहिँ यहाँ तल डाइरेक्ट यो अप्सनबाट नि यो सिस्टम सेटिङबाट नि जान मिल्छ अप्सनबाट अर्को भनेको चाहिँ यहाँ तल यो यसलाई स्ट्याटस बार भन्छ है यो तलको एउटा यो जुन बार छ यहाँनिर सेलेक्ट वान के अरे यहाँ चाहिँ यसलाई स्ट्याटस बार भन्छ र यो स्केचको स्ट्याटस चाहिँ के छ भनेर देखाउँछ है त अनि यहाँनिर स्केचको स्ट्याटस चाहिँ के छ भन्दाखेरि अहिले अन्डर डिफाइन भनेर भनेको छ है त अन्डर डिफाइन भनेको चाहिँ यस्तो हुन्छ स्केचमा कुनै पनि डिजाइन गर्दाखेरि चाहिँ कुनै पनि 3D मोडलिङ डिजाइन गर्दाखेरि त्यो स्केच चाहिँ फुल्ली डिफाइन्ड अथवा कन्स्ट्रेन्ट हुनुपर्छ कन्स्ट्रेन्ट भनेको चाहिँ त्यो त्यसलाई एउटै भाषामा भन्नुपर्दा के त भन्दाखेरि के झुकेर हामीले माउसले क्लिक गरिहाल्यो भने पनि चेन्ज हुन नसकोस् होइन त्यस्तो चाहिँ सलिड भएर बसोस् भन्ने त्यो हिसाबले चाहिँ कन्स्ट्रेन्ट गर्नुपर्छ कन्स्ट्रेन्ट भनेको त्यसलाई पर्मानेन्ट बनाएर राख्ने अथवा फुल्ली डिफाइन गर्ने भन्ने हुन्छ है सो सलिडवर्क्समा चाहिँ कस्तो हुन्छ त सलिडवर्क्समा चाहिँ त्यो चाहिँ ब्ल्याक कलरले जनाइन्छ है अनि क्याटिया युज गर्नेहरूलाई थाहा होला त्यो ग्रिन कलरले देखाउँछ भन्ने हुन्छ होइन सलिडवर्क्समा चाहिँ अन्डर डिफाइन भन्ने चाहिँ यो निलो कलरमा हुन्छ है त अनि त्यसपछि हाफ चाहिँ मैले डाइमेन्सन लगाइसकेको छु त्यही भएर ब्ल्याक भइसकेको छ यो चाहिँ यति चाहिँ यो ब्ल्याक जुन पनि यो ब्ल्याक छ त्यो चाहिँ के भइसकेको छ यो चाहिँ फुल्ली डिफाइन भइसकेको छ र यो निलो भएको बटन चाहिँ फुल्ली डिफाइन भएको छैन सो मैले यदि यो पोइन्टमा क्लिक गरेर ड्र्याग गरेँ भने
यहाँनिर अहिले देखिरहेन होला होइन यो म स्केच यो के अरे स्मार्ट डाइमेन्सनको टुलमा छु मैले त्यसलाई एक्जिट गरेँ यदि मैले यो पोइन्ट चाहिँ क्लिक गरेर ड्र्याग गरेँ भने जता पनि चेन्ज गर्न मिल्छ यसरी म्यानिपुलेट गर्न मिल्छ अब यो यसरी त यो यसरी यो स्केच चाहिँ हल्लिरहन्छ यसरी चेन्ज भइरहन्छ भने त यसलाई हामीले यो प्रडक्टमा चाहिँ युज गर्न मिलेन नि त होइन यसलाई त एउटा सर्टेन डाइमेन्सन दिनुपर्छ अनि त्यसपछि त्यही भएर चाहिँ हामीले स्केचलाई चाहिँ फुल्ली डिफाइन गर्नुपर्छ है त अब म स्केच यो के अरे यो राइट क्लिक गरेर पनि हामी चाहिँ स्मार्ट डाइमेन्सन युज गर्न मिल्छ है त यो राइट क्लिक कसैलाई राइट क्लिक सजिलो लाग्छ भने यो कन्टेक्स्ट मेनु भन्छ होइन राइट क्लिक गरेर यसरी एक्जिट पनि गर्न मिल्छ यहीँबाट स्मार्ट डाइमेन्सन युज गर्न पनि गर्न मिल्छ होइन त्यसपछि अब मैले यसलाई 90 mm लगाइदिएँ र यो भर्टिकल डिस्टेन्स गर्नको लागि चाहिँ मैले 100 गरिदिएँ है त 100 गरेँ अब यो चाहिँ फुल्ली डिफाइन्ड भयो है त अब यसको स्ट्याटस बार भन्छ यसलाई अब यसको स्ट्याटस के देखाउँछ भन्दाखेरि फुल्ली डिफाइन्ड भनेर देखाउँछ है त अनि युनिट केमा छ एमएमजिएस भनेको मिलिमिटर ग्राम अनि सेकेन्डमा छ अनि अरू अरू तिनवटा युनिट सिस्टम छ आइपिएस भनेको इन्च पाउन्ड सेकेन्ड छ र अनि एमकेएस भनेको मिटर किलोग्राम सेकेन्ड छ प्रायः युज हुने भनेको एमएमजिएस र आइपिएस हो है त सो अनि कस्टम पनि गर्न मिल्छ त्यो चाहिँ सेटिङबाट गर्न मिल्छ है अनि र अब यो हाम्रो यो स्ट्याटसको कुरा भयो त स्केचको स्ट्याटसको कुरा भयो के हुन्छ त भन्दाखेरि जहिले पनि स्केचलाई चाहिँ ऱ्यान्डम स्केच होस् अथवा जेसुकै स्केच होस् होइन कहिले पनि अन्डर डिफाइन चाहिँ नछोड्नु होला भनेको ब्लू चाहिँ कहिले पनि नहोस् सपोज मैले ल यो यदि यो जुन स्केच रिलेसन छ नि यसलाई पनि सेलेक्ट गरेर डिलिट गर्न मिल्छ है त मैले यसलाई डिलिट गरेँ भने अब यो चाहिँ निलो देखियो है त अब मैले यसलाई निलो भनेको अन्डर डिफाइन्ड हो है त यहाँ देखिन सकिन्छ यसलाई यो पोइन्टलाई मैले क्लिक गरेर ड्र्याग गरेँ भने अब यो चाहिँ म्यानिपुलेट हुन्छ कि यताउता हल्लिन्छ सो यो चाहिँ यो सलिड भयो त भएन नि त यो पर्मानेन्ट भयो त भएन नि त सो यसलाई मैले फेरि क्लिक गरेँ भने यहाँबाट यसलाई पनि के भन्छ भन्दाखेरि यो जुन केही पनि क्लिक गरिसकेपछि यहाँनिर यसलाई कन्टेक्स्ट मेनु भन्छ होइन यो कन्टेक्स्ट मेनु भनेको जे क्लिक गर्नुभएको छ त्यसमा देखाउने सर्टेन टुल्सहरू त्यो स्पेसिफिक त्यस त्योसँग स्पेसिफिक हुने टुल्सहरूलाई देखाउने चाहिँ त्यो टुलबारलाई चाहिँ के भन्छ अरे कन्टेक्स्ट टुलबार भन्छ होइन कन्टेक्स्ट भनेको त्यसको कन्टेक्स्टमा के युज हुन्छ त्यो टुल भएर होइन त हो यो क्लिक गरेपछि देखाउँछ अथवा राइट क्लिक गरेपछि पनि देखाउँछ है त अनि कन्टेक्स्ट मेनु भन्छ त्यसलाई चाहिँ यसलाई चाहिँ कन्टेक्स्ट टुल भएर भन्छ है त यो नामहरू केही जानै पर्छ भने छैन होइन यो क्लिक गरेपछि यहाँनिर यसमा के अप्लाई गर्न सकिन्छ भन्ने कुरा देखाउँछ है त यहाँबाट पनि देखाउँछ अथवा यहाँ प्रोपर्टी म्यानेजरबाट पनि देखाउँछ यताबाट माउस हटायो भने यो त्यो धोप बार चाहिँ हराउँछ है त एक दुई सेकेन्डमै अनि त्यसपछि यता भन्ने पनि देखाइहाल्छ यहाँबाट होरिजेन्टल छ त्यसलाई मैले होरिजेन्टल क्लिक गरेँ भने अब होरिजेन्टल यो रिलेसन चाहिँ अप्लाई हुन्छ अघि मैले भनेको थिएँ नि यो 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 कसरी हाइड गर्ने अथवा देखाउने भन्ने कुरो यो स्केचमा चाहिँ धेरै कुराहरू भएर होइन सपोज अनि यो चाहिँ स्केच चाहिँ सानो हुँदाखेरि यस्तो फोरहरू देखिन्छ क्या अनि यसलाई हटाउनुको लागि चाहिँ यहाँ यो यो स्ट्यान्डर्ड यो के अरे योलाई हेड्स अफ भ्यू टुलबार भन्छ होइन हेड्स अफ भ्यू टुलबार भनेको यो ग्राफिक विन्डोको हेडमा भएको भएर हेड्स अफ टुल भ्यू के अरे हेड्स अफ भ्यू टुलबार भन्छ सो यहाँ चाहिँ हाइट सो आइटम भन्ने हुन्छ यहाँ चाहिँ धेरै कुराहरू हुन्छ पार्टमा पार्ट डिजाइनमा पनि धेरै कुरा अप्लाईहरू हुन्छ त्यसपछि यो स्केचमा चाहिँ यी यो पर्पेन्डिकुलर जुन छ नि पर्पेन्डिकुलरवाला यो आइकन हो यो चाहिँ स्केच रिलेसन हो है त भनेको यहीँ माउस लैजाँदा पनि देखाउँछ भ्यू स्केच रिलेसन भन्छ यसलाई फेरि मैले क्लिक गरेँ भने यो रिलेसनहरू चाहिँ देखाउँछ यदि स्केच फोर देखियो यो रिलेसनहरूले गर्दाखेरि सानो हुँदाखेरि चाहिँ अति नै फोर देखिन्छ होइन यसरी यो मैले जुम आउट गरेँ यो गर्दाखेरि चाहिँ फोर देखियो भने यसरी यो रिलेसन देखाएन नि अहिले क्लिन देखियो नि अब सपोज मैले फेरि यो स्केच रिलेसनहरू मैले अन गरेँ भने अलिकति कन्जेस्टेड जस्तो देखिन्छ यो चाहिँ धेरै एन्टिटीहरू हुँदाखेरि अहिले त सानो छ केही पनि छैन प्रब्लम भएन है त सो मैले यसलाई सेलेक्ट गरेर यसलाई मैले डिलिट गरिदिएँ है त अहिले मलाई केही चाहिने यिनीहरू र अब यो यो पोलिगनहरू हामीसँग टाइम कति 8 मिनट बढी गइसकेछ है अब 10 मिनट जति हेरौँ है त यो पेन्टागनको के अरे कुनै पनि यो पोलिगन चाहिँ मैले यसलाई स्केप गरेँ है त मैले एउटा यहाँनिर यो चाहिँ पेन्टागन बनाउने हो कि हेक्सागन बनाउने हो कि त्यो सबै कुरा चाहिँ पहिला यहाँ लगेर माउसले क्लिक गर्नुभन्दा अगाडि यहाँ सेट गर्नुपर्छ है त अहिले यस 6 कर्नर छ भनेपछि अथवा 6 साइड यो चाहिँ यहाँबाट हटाउनु पनि यसरी घटाउनु पनि मिल्छ अथवा यहाँ क्लिक गरेर यसलाई हटाएर माउसबाट क्लिक गर्न पनि मिल्छ है त यसलाई मैले 5 लेखिदिएँ भने पेन्टागन बन्छ सो अब
यसको पनि टाइप्स हुन्छ, इन्स्क्राइब सर्कल युज गर्ने कि अथवा सर्कमस्क्राइब्ड सर्कल, यो सब स्कुलमा पढेको कुराहरू हुन्छ, त्यो कसरी युज गर्ने भन्ने कुरा हुन्छ। यहाँ सुरुमा क्लिक गरेपछि पहेँलोमा देखिरह होला माउस होइन, सो यहाँ यस्तो ऱ्यान्डमली मैले क्लिक गरिदिन्छु है त डाइमेन्सन। अब यो के छ, ब्लू छ नि, यो ब्लू भनेको अन्डर डिफाइन्ड छ। सपोज अब यसलाई फुल्ली डिफाइन गर्ने तरिकाहरू कस्तो कस्तो हुन्छ त भन्दाखेरि, एउटा स्मार्ट डाइमेन्सन, अब मैले माउस जेस्चर नै युज गरेर स्मार्ट डाइमेन्सन युज गरेँ अथवा यो नगरेर यहाँबाट गरेन हुन्छ होइन, अथवा यहाँबाट जहाँबाट खोले पनि यहाँबाट क्यान्सल गर्न पनि मिल्छ, यहाँबाट खोल्न पनि मिल्छ यसरी माउस जेस्चरबाट, अथवा राइट क्लिक गरेर यहाँबाट है त। यो धेरै अप्सनहरू छ। सो एउटा तरिका फुल्ली डिफाइन गर्ने तरिका भनेको यसको के भन्दाखेरि यो स्मार्ट डाइमेन्सन लगाउने है त। स्मार्ट डाइमेन्सन लगाएपछि मात्रै नै हुँदैन, अब यसलाई एकचोटि स्मार्ट डाइमेन्सन लगाऊँ त ल, सबैले स्मार्ट डाइमेन्सन लगाऊँ होइन, अनि हेरौँ। अब यो फुल्ली डिफाइन्ड भनेर देखाएँ त, सबै ब्ल्याकमा देखाएँ नि, अब मैले यसलाई डिलिट गरिदिएँ है त, डिलिट गरिदिएँ। अब यसलाई अर्को फुल्ली डिफाइन गर्ने तरिका चाहिँ कस्तो त भन्दाखेरि, सपोज ल मैले यो लाइनलाई चाहिँ होरिजन्टल बनाइदिएँ है त, होरिजन्टल बनाइदिएँ भने अब फेरि त्यो पनि यो स्केच रिलेसन लगाएर पनि यसलाई फुल्ली डिफाइन गर्न सकिन्छ है त। अनि अर्को भनेको हामीसँग आर्कहरू छ, सेन्टर पोइन्ट आर्क छ, टेन्जेन्ट आर्क छ, थ्री पोइन्ट आर्क छ। अब टेन्जेन्ट आर्क भनेको चाहिँ सपोज मैले दुईवटा लाइन बनाएँ, यसरी लाइन बनाएँ होइन, यो लाइन यसरी ऱ्यान्डम कतै यसरी लाइन बनाएँ भने यो प्यारल हुनैपर्छ भने छैन होइन कि। अनि त्यसपछि अब आर्क, अब यो यो टेन्जेन्ट आर्क बनायो भने यसको एन्ड पोइन्टमा चाहिँ ल्याएर जोड्दाखेरि चाहिँ नि योहरूसँग टेन्जेन्ट चाहिँ नि आर्क हुन्छ है त। मैले अब यसलाई स्केप गरेँ, यो यहाँ चाहिँ टेन्जेन्ट रिलेसन लागेछ, यहाँ चाहिँ लागेको छैन। अब त्यसलाई लगाउनु मन लाग्यो भने चाहिँ के गर्ने त भन्दाखेरि, यो दुईवटा कुनै पनि स्केच रिलेसन युज गर्नुको लागि यसलाई कन्ट्रोल सेलेक्ट गर्ने, एउटा सेलेक्ट गर्ने, त्यसपछि कन्ट्रोल सेलेक्ट गर्ने, यो फर्स्ट टाइमरहरूको लागि भनेको है, अरूहरूले त थाहा नै होला। त्यसपछि यो टेन्जेन्ट रिलेसन युज हुन्छ है त। अब फेरि मैले यसलाई डिलिट गर्न मन लाग्यो भने सेलेक्ट गरेर डिलिट गर्ने, यसलाई म्यानिपुलेट गर्दाखेरि यो टेन्जेन्ट रिलेसन चाहिँ हराउँछ है त। अनि त्यसपछि अरू अरू रिलेसन भनेको, सपोज यो टेन्जेन्ट रिलेसन मलाई मतलब भएन अरे, यो चाहिँ ल मलाई होरिजन्टल बनाउनु मन लाग्यो होइन, त्यसपछि यो पोइन्टसँग यो पोइन्ट र यो पोइन्ट एउटै लाइनमा पर्न मन लाग्यो भने यसलाई होरिजन्टल बनाइदियो भने, अनि त्यसपछि यो पोइन्ट मुभ गर्दाखेरि यो पोइन्ट पनि मुभ हुन्छ, किन भन्दाखेरि तिनीहरूसँग चाहिँ भर्टिकल रिलेसन अप्लाई भएको छ, त्यही भएर यो पोइन्ट जता जता मुभ हुन्छ होइन, जहाँसम्म मुभ हुन्छ त्यसको होरिजन्टल, त्यसको भर्टिकल भर्टिकल्ली लाइन तान्ने हो भने त्यो पोइन्ट कहाँ पर्छ त्यो पनि त्यहीँ त्यहीँ मुभ हुन्छ। त्यो भयो स्केच रिलेसनको कुराहरू, अरू अरू कुराहरू है त। अर्को सेन्टर पोइन्ट आर भनेको रेक्टेङ्गल सर्कल जस्तै हो, पहिला रेडियस पत्ता लगाउँछ यसले, त्यसपछि स्टार्टिङ पोइन्ट हुन्छ, त्यसपछि त्यो रेडियस सेट भएपछि स्टार्टिङ पोइन्ट आउँछ, त्यसपछि अर्को पोइन्ट थिचेपछि त्यो आर्क क्रिएट, आर्क चाहिँ क्रिएसन क्रिएट हुन्छ। त्यसपछि अर्को भनेको थ्री पोइन्ट आर्क छ, थ्री पोइन्ट आर्कमा चाहिँ अनि के हुन्छ त भन्दाखेरि, सुरुमा एउटा पोइन्ट क्लिक गर्ने, त्यसपछि त्यसको एन्ड पोइन्ट क्लिक गर्ने, त्यसपछि त्यसको रेडियस सेट गर्ने भनेको कहाँसम्म, यो सानो बनायो भने ठुलो रेडियस हुन्छ, त्यसपछि यस्तो अलिक कर्वी देख्यो भने सानो रेडियस हुन्छ, त्यसरी बनाउन सकिन्छ। अब यसलाई मैले क्यान्सल गरिदिएँ है त। अब अर्को भनेको यहाँनिर के हेर्न सकिन्छ, अरू भनेको रेक्टेङ्गल छ, सेन्टर पोइन्ट रेक्टेङ्गल भनेको सेन्टरबाट यसरी स्टार्ट गर्ने, यो चाहिँ यसको चाहिँ सेन्टर पोइन्ट रेक्टेङ्गल, यो कर्नर रेक्टेङ्गलमा चाहिँ हामीले यसरी आएको थियो नि, जुन एउटा कर्नरबाट अर्को, एउटा कर्नरबाट क्लिक गरेर स्टार्ट गर्ने, अर्कोमा चाहिँ क्लिक गरेर एन्ड गर्ने, अर्को भनेको सेन्टर पोइन्ट रेक्टेङ्गलमा चाहिँ सेन्टरमा क्लिक गरेर स्टार्ट हुन्छ, सेन्टरमा क्लिक गर्दाखेरि स्टार्ट हुन्छ, र अर्को चाहिँ फ्रिली एक मैले क्लिक गरिरहनै पर्दैन, फ्रिली ड्र्याग गरेपछि यहाँ कतै क्लिक गरेपछि सेट हुन्छ, र यो के अरे कर्नर के अरे सेन्टर पोइन्ट रेक्टेङ्गलमा चाहिँ यो सेन्टर सेट गर्नको लागि चाहिँ डायगोनलहरू चाहिँ बाइसेक्ट गरेको भएर यो त्यसपछि बल्ल पोइन्ट सेट हुन्छ नि त, त्यही भएर डायगोनल चाहिँ सेट हुन्छ। र यो डायगोनलहरू जुन छ यो चाहिँ यो डट डट ड्यास ड्यास लाइन छ नि, यसलाई चाहिँ कन्स्ट्रक्सन लाइन भन्छ। यो पनि यो स्केचमा धेरै थाहा एकदमै थाहा हुनुपर्ने बेसिक कुरा हो। र यो यो कन्स्ट्रक्सन लाइन भन्ने कुरा चाहिँ कस्तो त भन्दाखेरि, यहाँ लाइनभित्र पनि हुन्छ है त, यो सेन्टर लाइन भन्ने हो, यो चाहिँ सेन्टर लाइन भनेको चाहिँ अब मैले त खाली स्पेसमा बनाएँ है, यहाँबाट जुम बनाएँ, अब होरिजन्टल बनाएँ है त, मैले होरिजन्टल बनाइदिएँ, यो जुम गरेर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो डट डट देखिन्छ नि होइन, हो यसलाई चाहिँ कन्स्ट्रक्सन लाइन भनिन्छ। र यो चाहिँ
3D model ma chai yo part ko yo feature haru apply garda kheri chai yo ganidaina hai ta kina bhanda kheri esko chai kunai physical esko unai astitva nai hudaina ke ani त्यसको यसको महत्व भनेको त्यही हो जहाँ जहाँ हामीलाई जस्ट रिलेसन चाहिन्छ हैन तर त्यसको फिजिकलिटी चाहिदैन भने कन्स्ट्रक्सन लाइन युज गर्ने त्यो अटोकैड युज गर्नेहरुलाई नि थाहा होला हैन बेसिक युज फर्स्ट टाइमहरुलाई चाहिँ त्यो जनाउनु थाहा हुनु पर्छ है त सपोज सपोज मलाई एउटा सर्कल बनाउन मन छ हैन एउटा रेडियस बनाउन मन छ एउटा सर्कल बनाए हैन अब यो सर्कलको अब लाइनको केसमा त सेन्टर लाइन यहाँबाट गर्न मिल्छ अब सर्कलको केसमा चाहिँ कसरी कन्स्ट्रक्सन लाइन बनाउने त भन्दाखेरि यसलाई कन्स्ट्रक्सनमा कन्भर्ट गर्न मन लाग्यो भने यहाँ क्लिक गर्ने सर्कलमा त्यसपछि यहाँनिर अप्सन आउँछ यो हार्ड लाइन छ त्यसपछि अर्को यहाँ सानो डटर लाइन छ त्यसपछि यहाँ क्रिस क्रस एरो छ क्रिस क्रस भन्दा पनि दुईपट्टि साइडमा एरो छ त्यसपछि यहाँ क्लिक गर्यो भने कन्स्ट्रक्सन ज्योमेट्री भनेर देखाउँछ हैन कन्स्ट्रक्सन ज्योमेट्रीमा कन्भर्ट गर्यो भने क्लिक गर्यो भने त्यसपछि अब यो चाहिँ कन्स्ट्रक्सन ज्योमेट्रीमा कन्भर्ट हुँदैछ है भइसक्यो यो एक क्लिकमै हुनुपर्ने यो ल्यापटप कतिको फास्ट छ कतिको त्यसमा छ त्यसमा भर पर्छ यो अब यो अहिलेको सलिड लाइन थियो अब त्यो चाहिँ अहिले चाहिँ यो कन्स्ट्रक्सन लाइनमा भइसक्यो है त अब हामी स्केच प्याटर्नको कुरा गरौँ है त धेरै कुरा गरिसक्यो अब यो कुराहरूको धेरै कुरा नगरौँ अनि त्यसपछि अर्को स्केच प्याटर्न भनेको कस्तो त भन्दाखेरि यहाँनिर छ मिरर छ यो पनि एउटा काइन्ड अफ प्याटर्न नै हो जस्ट एउटा यो एउटा प्लेनसँग अथवा एउटा स्केच अथवा एउटा लाइनसँग चाहिँ यसलाई मिरर गर्ने अथवा यहाँनिर अनि अर्को प्याटर्न भनेको यो धेरै कुरा छ म पहिला सर्कुलर प्याटर्नमा जान्छु त मैले एउटा सर्कल यो कन्स्ट्रक्सन सर्कल बनाएको छु अर्को मैले सेन्टर एउटा सर्कल बनाएँ यहाँ एउटा यो कन्स्ट्रक्सन ज्योमेट्रीमा चाहिँ सेन्टर राखेर मैले अर्को सर्कल बनाएँ त्यसपछि यो अब यो सर्कल चाहिँ मलाई यो कन्स्ट्रक्सन सर्कलको यसको अराउन्डमा चाहिँ मलाई सर्कुलर प्याटर्न बनाउन मन छ भने पहिला यसलाई सिलेक्ट गर्ने त्यसपछि त्यसपछि सर्कुलर स्केच प्याटर्नमा जाने त्यसपछि यहाँनिर यहाँ प्रोपर्टी म्यानेजरमा यो प्रोपर्टी म्यानेजर खुल्छ यहाँनिर अनि यसले चाहिँ यो चाहिँ यो सुरुमा आउने अप्सन चाहिँ जहिले पनि सेन्टरको हुन्छ यसले आफै सिलेक्ट गरिसकेका छ होइन सफ्टवेयरले कहिले रङ सेलेक्ट गरिदिन्छ यहाँ धेरै कुराहरू भएको भएर रङ सेलेक्ट होइन यसलाई राइट क्लिक गरेर क्लियर सिलेक्सन गर्ने सो त्यो पोइन्ट क्लियर हुन्छ मलाई चाहिएको सेन्टर चाहिँ नि यो हो है त अब यहाँ सेन्टर चुज गरेपछि यो चाहिँ आफ्नै यो डिफल्टमा जति बसे त्यतिबाटै इन्स्टेन्स भन्छ अथवा त्यतिबाट नम्बर अफ प्याटर्न चाहिँ आउनु खोज्छ सो नम्बर अफ प्याटर्न चाहिँ यहाँबाट यहाँ देखाउँछ है त यो जति पनि यो डट डट देखाएको छ यसले चाहिँ इन्स्टेन्स भनेर देखाउँछ नम्बर अफ इन्स्टेन्स होइन यहाँबाट क्लिक गरेर बढाउन पनि सकिन्छ यहाँ क्लिक गरिसक लगत्तै यहाँनिर चाहिँ प्रिभ्यूमा देखाउँछ होइन कतिवटा बनिरहेको भनेर सपोज मलाई छवटा राख्न मन छ भने छवटा यसरी किबोर्डबाट टाइप गरे पनि हुन्छ अथवा यहाँबाट क्लिक गरेर देखाए पनि हुन्छ अनि इक्वल स्पेसिङ गर्ने कि अनि कसरी स्पेसिङ गर्ने भन्ने कुरा देखाउँछ है अनि इक्वल स्पेसिङ भनेको चाहिँ 360 डिग्रीमा होइन कति डिग्रीसम्म चाहिँ अप्लाई गर्ने सपोज मैले 60 डिग्री हाने लगाएँ भने चाहिँ अप्लाई गरेँ भने यहाँ स्टार्टिङ पोइन्टबाट 60 डिग्रीभरिमा छवटा इन्स्टेन्स लगाउने र इक्वल डिस्टेन्सले भनेको जतिवटा देखाउँछ खाँदियो भने खाँदिन्छ नै अथवा खाँदिएन भने स्पेस खाली हुन्छ है त अनि सो जनरली हामी सर्कलमा फुल सर्कलमा युज गर्नुको लागि 360 युज गर्छ सपोज 270 युज गऱ्यो भने यो तिनवटा क्वाड्रेन्टसम्म मात्रै अप्लाई हुन्छ यहाँसम्म पुग्दैन सो मैले अहिलेलाई 360 गरेँ त्यसपछि अप्लाई गरेँ है त यो सबै अहिले निलोमा छ मैले कुनै पनि यसलाई फुल्ली डिफाइन गरेको छैन होइन रिलेसन पनि लगाएको छैन अथवा डाइमेन्सन पनि हालेको छैन त्यही भएर सबै निलो छ मैले यसलाई सबैलाई डिलिट गरेँ है त अब हामी मिरर र अनि त्यसपछि सर्कुलर प्याटर्न यो के अरे प्याटर्न जाउँ त्यसपछि यो ट्रिमिङमा जाउँ होइन अनि त्यसपछि कन्भर्ट एन्टिटिज भन्ने यो कुरा चाहिँ भोलि यो के अरे पार्ट डिजाइनमा धेरै नै अप्लाई हुने भएर म यो कन्भर्ट एन्टिटिज चाहिँ म पार्ट डिजाइनको लागि छोड्छु है त अनि त्यसपछि अब मिररको कुरा गरौँ अब यो मिररको लागि पनि कन्स्ट्रक्सन लाइन चाहिन्छ है त यो मिरर अनि त्यसपछि मिररको लागि चाहिँ अनि कन्स्ट्रक्सन लाइन चाहिन्छ सो कन्स्ट्रक्सन लाइन चाहिँ मैले माउस जेसरमै राखेको छु यता तल्लोपट्टि है मलाई सजिलो हुने भएर अथवा यो नगरेर यहाँबाट तपाईँहरूको लागि देखाउनुको लागि यहाँ सेन्टर लाइनबाट गरिनुहुन्छ है त अथवा त्यो नगर्ने भने मैले यसलाई स्केच जस्ट लाइन अप युज गर्छु यहाँबाट छोडेर मैले ल यहीँबाट क्लिक गरेँ एउटा लाइन बनाएँ होइन लाइन बनाएँ अब यो लाइनलाई मैले कन्भर्ट इन्टु के अरे कन्स्ट्रक्सन ज्योमेट्रीमा कन्भर्ट गर्छु र अब मैले यसको कुनै साइडमा एउटा सर्कल बनाएँ है त सर्कल बनाएँ त्यसपछि
अब हामी यहाँ ट्रिमिङको टुल पनि सिक्छौँ है त यो सर्कललाई मैले हल्का ठुलो बनाएँ त्यसपछि अब मैले यहाँ के गर्छु एउटा रेक्टेङ्गल बनाउँछु है त रेक्टेङ्गल मैले यहाँ तल राखेको छु माउस जेस्चरमा यदि देखिरहेको छैन भने चाहिँ म यहीँबाट क्लिक गर्छु है त देखाउनको लागि सो मैले यो यहाँबाट चाहिँ यसको यो सर्कलको सेन्टरबाट एउटा रेक्टेङ्गल क्रिएट गर्छु कर्नर रेक्टेङ्गल यो सो क्रिएट गरेँ होइन अब मलाई चाहिँ यो बिचको यो यति यो यति छोरेल यो लाइनको पार्ट र यो सर्कलको यति पार्ट चाहिँ मलाई चाहिँदैन मलाई चाहिँ यसलाई ट्रिम गर्न मन लाग्यो सो ट्रिमको टुल चाहिँ ट्रिम र एक्सटेन्ड भन्ने टुल्स हरेक डिजाइन सफ्टवेयरमा भइ नै हाल्छ सोलिडवर्क्समा चाहिँ यहाँनिर हुन्छ है प्रायः यो स्केच एन्टिटीको साइडमा ट्रिम टुल्स भनेर हुन्छ सो ट्रिममा पनि धेरै टाइपहरू छ पावर ट्रिम कर्नर ट्रिम त्यसपछि ट्रिम अवे साइड भन्ने छ होइन कुनै चाहिँ कन्फ्युजिङ लाग्न सक्छ होइन यो बानी भएपछि आफै बानी बस्छ होइन सो सबैभन्दा धेरै कमनली युज हुने भने चाहिँ सबैभन्दा माथिको स्टेप यो फेरि क्लिक गरेँ मैले पावर ट्रिम भनेको छ होइन यही सेलेक्टेड भएर बसेको छ अलरेडी पावर ट्रिम भनेको चाहिँ कस्तो त भन्दाखेरि क्लिक गर्दै ड्र्याग गर्ने होइन यहाँ एउटा यो लाइन जस्तो बन्छ नि ऱ्यान्डम लाइन जस्तो हो यसले यो जहाँ जहाँ परे छ होइन त्यो क्लिक गरेर त्यो चाहिँ त्यसले ट्रिम गर्छ है त अब म यहाँबाट स्टार्ट गर्छु यहाँबाट लाइन देखिरहेको छ है सानो हल्का कपाल जस्तो रङ देखिरहेको छ नि होइन त्यस्तै हो यो जहाँ जहाँ पुग्छ होइन त्यहीँ त्यहीँ काट्छ यसले यसलाई मैले कन्ट्रोल जेड गरेँ होइन फेरि डेमोन्स्ट्रेट गर्छु मेरो माउस जेस्चरमा पनि राखेको छु मैले यो टुल चाहिँ होइन यहाँनिर छ होइन यसरी ड्र्याग गरेर यसरी राइट क्लिक चाहिँ बटन दाबिरहने त्यसपछि यता लिएर आएपछि त्यो अप्लाई हुन्छ त्यसपछि यो अनि त्यसपछि यो पावर ट्रिम भनेको चाहिँ यहाँ यो जता जता लैजान्छ त्यो अब चाहिँ ट्रिम हुन्छ अब मलाई नचाहिएको पनि ट्रिम भयो त्यसपछि मैले कन्ट्रोल जेड गरेर सजिलै यो चाहिँ लिएर आउन सक्छु अब एउटै यो अब यो मलाई त यो चाहिएको थिएन फेरि आयो नि त किन भन्दाखेरि मैले एउटै ड्र्यागमा चाहिँ यो सबै ट्रिम गरेको थिएँ नि त त्यही भएर है त सो मैले यसलाई क्यान्सल गरिदिएँ ल मलाई चाहिएको सेप आयो होइन अब यसलाई चाहिँ मैले यो होल सेलेक्ट गर्छु बक्स सेलेक्सन गर्छु सेलेक्सनको कुरा पनि मैले यहाँनिर भनिहालेँ है त यो राइट साइडबाट यसरी सर्क यो के भन्छ यसलाई सर्क काउन्ट के अरे क्लकवाइज भन्छ है त क्लकवाइज डिरेक्सनमा यसरी बक्स सेलेक्सन गऱ्यो भने यो बक्स कम्प्लिट बक्सभित्र जुन जुन इन्टिटी परे छ त्यो मात्रै सेलेक्ट हुन्छ है त अहिले चाहिँ अघि मैले यो बक्स बनाएको थिएँ नि यतिमा यहाँनिर पुरै सेलेक्ट हुने भनेको यो मात्रै लाइन परेको थियो है त यो बक्सभित्र यो सर्कल पनि परेको थिएन यो लाइन पनि परेको थिएन छोए पनि है त अनि त्यसपछि यता यदि मैले त्यही बक्स सेलेक्सन है राइट त्यही लेफ्ट क्लिकबाटै हो है मेन सेलेक्सन क्लिकबाट अब यता लेफ्ट साइडबाट चाहिँ मैले यसरी काउन्टर क्लक वाइज वेमा आयो भने होइन अब यो पुरै बक्सभित्र नपरे पनि त्यसले छोएको छ भने पनि यो सबै चाहिँ सेलेक्ट हुन्छ सेलेक्सनको टुल है त बक्स सेलेक्सन भन्छ यसलाई यता यो राइटबाट गऱ्यो भने चाहिँ क्लक वाइज वेमा गऱ्यो भने चाहिँ यो बक्सभित्र जुन परेको छ त्यो एन्टिटी मात्रै सेलेक्ट हुन्छ यदि त्यसैलाई काउन्टर क्लक वाइज तरिकाले गऱ्यो भने चाहिँ जुन त्यसले छोएको छ पुरै बक्सभित्र नपरे पनि सिलेक्ट हुन्छ है त यो चाहिँ एकदम इजी मेथड लाग्छ कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि पुरै बक्स चाहिँ यो विन्डोभरि यो स्केचहरू हुँदाखेरि ठुल्ठुलो स्केच हुँदाखेरि कतिपय कुराहरू चाहिँ बक्सभित्र सबै कुरा हाल्यो भने नचाहिने कुरा नि सिलेक्ट हुन्छ त्यसपछि कन्जस्टेड हुन्छ त्यही भएर त्यसलाई चाहिँ यसरी हल्का यति मात्र गऱ्यो भने पनि चाहिने कुराहरू सिलेक्ट हुन्छ सो मैले चाहिँ अहिले यसले ब्लक सेलेक्सन गर्छु यसलाई मैले मिरर गर्न मन लाग्यो है त अनि त्यसपछि मैले यहाँ मिररमा क्लिक गर्छु त्यसपछि यहाँनिर यो अप्स यो प्रोपर्टी म्यानेजरमा आउँछ यहाँ अप्सन्समा के देखाउँछ भन्दाखेरि एन्टिटिज टु मिरर भन्छ होइन के कुन स्केच एन्टिटी चाहिँ मिरर गर्न मन छ अनि त्यसपछि त्यसलाई कपी गर्ने कि जस्ट मिरर भनेको यो कपी अप्सन भएन भने चाहिँ जे मिरर गर्छ त्यो चाहिँ ओरिजिनल चाहिँ उता फ्लिप भएर जान्छ अनि कपी चाहिँ हुँदैन सो मिरर अबाउट भनेर चाहिँ के को कुन के को रिस्पेक्टमा चाहिँ मिरर गर्ने अहिले चाहिँ मैले कन्स्ट्रक्सन लाइन बनाएको छु कहिले प्लेन पनि हुनसक्छ होइन हो त्यसकोमा चाहिँ मिरर गर्ने प्लेनको कुराहरू चाहिँ फ्युचर म्यान यो 3D डिजाइनमा आउँछ सो भोलि त्यो चाहिँ यो स्केचमा जस्तै प्याटर्नहरू त्यसपछि मिररहरू फ्युचरमा पनि हुन्छ त्यो भोलि हामी कुरा गर्छौँ सो अहिले मैले यो मिररको लागि यो मिरर अबाउट भनेर यो लाइन क्लिक गरेँ सेलेक्ट गरेपछि यहाँ देखाउँछ अनि त्यसपछि मैले ओके गरिदिन्छु ओके यहाँबाट पनि गर्न मिल्छ अथवा यहाँबाट पनि गर्न मिल्छ अहिले ओके भइसक्यो सो यो चाहिँ मिरर भयो है त सो अर्को भनेको चाहिँ यो मिरर भयो अब मैले यसलाई डिलिट गरिदिन्छु है त अब मैले एउटा अब धेरै कुरा मैले डिस्क्राइब गरिसकेँ भएर म चाहिँ अब अलिकति छिटो जान्छु है यहाँनिर अब धेरै कुरा छैन अब एन्ड हुने हुन लाग्यो है आजको सेसन किन भन्दाखेरि हामी कति 25 मिनटै यता आइसकेछौँ है त अब म 5-2-3 मिनटमै एन्ड गर्छु है त सो अब मैले चाहिँ अर्को चाहिँ लिनियर स्केच प्याटर्न मात्र भन्न लागेको त मैले एउटा लाइन मात्र बनाएको छु
सो अब म यहाँ के गर्छु एउटा रेक्टेंगल बनाउँछु रेक्टेंगल बनाउँछु एउटा रैंडम रेक्टेंगल बनाए र यसलाई यसलाई चाहिँ मैले यो लाइनको डाइरेक्सनमा अथवा एक्स एक्सिसको डाइरेक्सनमा लिनियर स्केच प्याटर्न गर्न मन लाग्यो भन्दाखेरि यहाँनिर मैले माउस मात्र लगेर यसरी राख्यो भने पनि लिनियर स्केच प्याटर्न भनेको के हो भनेर देखाउँछ यसले एउटा डाइरेक्सनमा चाहिँ प्याटर्न बनाउने होइन यसलाई क्लिक गर्छु यसलाई क्लिक गरिसकेपछि अब यहाँनिर डिरेक्सन वान डिरेक्सन टू भनेर आउँछ कतिवटा डिरेक्सनमा प्याटर्न गर्ने होइन यो त्यसपछि डिस्टेन्स आउँछ त्यसपछि कतिवटा इन्स्टेन्स मैले चाहिँ ल चारवटा इन्स्टेन्स इन्स्टेन्स भनेको त्यसको कतिवटा रेप्लिका भनेर हुन्छ है त्यसपछि डिस्टेन्स त्यसपछि डिस्टेन्स चाहिँ अब थोरै डिस्टेन्स राखेको छ भने ओभरल्याप हुनसक्छ त्यसलाई ओभरल्याप नहुने तरिकाले मलाई उ गर्न मन छ है अब चारवटा इन्स्टेन्स भनेको यो ओरिजिनल फाइल शुद्ध गरेर ओरिजिनल स्केच शुद्ध गरेर चारवटा इन्स्टेन्स त्यसपछि डिरेक्सन वान भनेको एक्स डिरेक्सनमा छ सो मलाई वाई डिरेक्सनमा पनि गर्न मन लाग्यो भनेदेखि अलरेडी चुज भइसकेको छ होइन यदि एक्स डिरेक्सन यहाँ सेलेक्ट छैन भने लाइन पनि यसरी हामीले सेलेक्ट गर्न सक्छौँ है लाइन सेलेक्ट पनि यसरी गर्न सक्छौँ सो डिरेक्सनको लागि चाहिँ हामीले यसरी जे कुरा पनि यो इन्टिटीहरू क्लिक गर्न सक्छौँ सो वाई डिरेक्सनमा चाहिँ यहाँ इन्स्टेन्स एउटा मात्र छ त्यही भएर तलपट्टि केही पनि छैन सो हामीलाई गर्न मन लाग्यो भने वाई डिरेक्सनमा पनि इन्स्टेन्स चाहिँ के अरे प्याटर्न चाहिँ गर्न सक्छौँ होइन सो माथि गर्ने कि तल गर्ने यो यसले चाहिँ डिरेक्सन फ्लिप गर्छ है त तल गर्ने कि माथि गर्ने सपोज यही कुरा एक्स एक्स डिरेक्सनमा पनि यता गर्ने कि यता गर्ने भन्ने कुरा यो हरेक टुलमा चाहिँ नि यो फ्लिपको टुल हुन्छ है त स्केचमा पनि फिचर के अरे थ्रिडीमा पनि यो भोलि पनि आइहाल्छ सो मैले ओके गरिदिएँ है अहिले अब सब सरी यहाँनिर यो सेलेक्ट भएर नि चाहिँ लाइन त्यही भएर है त यो स्केच प्याटर्नमा अघि के गरिदिएँ मैले तिन चारवटा गरिदिएँ त्यसपछि यहाँ गरिदिएँ 100 लेखिदिएँ डिस्टेन्समा त्यसपछि वाई एक्सिसमा चाहिँ दुईवटा तिनवटा गरिदिएँ त्यसपछि यसमा चाहिँ कति गरिदिएँ 60 गरिदिएँ है त 60 होइन 60 थोरै हुँदो रहेछ ओभरल्याप हुँदो रहेछ मैले यति गरिदिएँ भनेपछि यसरी प्याटर्न बन्छ है त आजको स्केचको लागि यति नै कुरा गरौँ है त यो यतिबाट नै मलाई लाग्छ बेसिक फर्स्ट टाइममा फर्स्ट टाइमरहरूलाई धेरै कुरा सिक्नुभयो जो यो स्केचको कुराहरू धेरै थाहा थियो उहाँहरूले पनि एटलिस्ट माउस जेस्चरको कुराहरूबाट अथवा यो कता कताबाट के एक्सेस गर्ने भन्ने कुराहरू जस अलिअलि एडिसनल कुराहरू सिक्नुभयो भन्ने थाहा छ होइन मतलब त्यो विश्वास छ र आजको कुरामा आजको चाहिँ इन्ट्रोडक्सन र यो त्यसपछि युजर इन्टरफेसको युजर इन्टरफेससँग फ्यामिलियर हुने कुराहरू र बेसिक स्केचको टुलहरू जान्ने कुरा भयो होइन सो यो चाहिँ अब तपाईँहरूले घरमा गएर आजको लागि चाहिँ खासै एक्सर्साइज छैन होइन भोलिबाट हुन्छ एक्सर्साइज फाइलहरू र भोलिबाट चाहिँ धेरै काम गरिन्छ होइन सो भोलिबाट चाहिँ एक्सर्साइज फाइलहरू म पठाइदिए पनि छु र यहाँबाट डेमो गरेपछि तपाईँहरूले प्र्याक्टिस पनि गर्नुहुन्छ सो डाउटहरू पनि मजाले क्लियर हुन्छ आजको पनि केही डाउट छ भने डिस्कर्डमा मजाले भन्नु सक्नुहुन्छ होइन केही मेरो एक्सप्लेन गर्ने तरिका छिटो छ अथवा ढिलो छ होइन त्यसको सबै फिडब्याकहरू मजाले मेसेजमा भन्दा हुन्छ अथवा डिस्कर्डमा जता पनि भन्दा हुन्छ मलाई होइन मलाई लिङ्कडिन युज गर्नुहुन्छ भने सबैले लिङ्कडिनमा मलाई एड गर्न सक्नुहुन्छ रूपेश श्रेष्ठ नै छ होइन सो केही आजकोमा केही प्रब्लम थियो भने मलाई आजकोमा त्यो डिस्कर्डमा अथवा केमा मेसेज गरेर भन्न सक्नुहुन्छ होइन आजको सो केही मतलब इन्फर्मेसन चाहिँ राम्ररी फ्लो भएको थिएन कतै केही छुटफुट भएको थियो भने त्यसको लागि सरी किन भन्दाखेरि मेरो पनि यो एज अ इन्स्ट्रक्टर यो फर्स्ट टाइम एक्सपिरियन्स हो सो आजकोलाई केही आजको फिडब्याकको आधारमा म भोलि चाहिँ इम्प्रुभ गर्नेछु होइन त्यसरी इम्प्रुभ गर्दै जानेछु सो कन्टेन्टहरू मैले मजाले मेरो हिसाबले धेरै बेसिकको लागि मात्रै नभएर धेरै राम्रो चाहिँ कन्टेन्ट मैले क्रिएट सकेसम्म यति गर्छु भन्ने हिसाबले चाहिँ गरेको छु केही भ्याएन भने एज अ बोनस टपिक चाहिँ मैले डेमो मात्रै दिएर तपाईँहरूलाई सबैलाई एज मच धेरैभन्दा धेरै सिकोस् भनेर मैले ऊहरू दिन्छु सो आजकोमा धेरै कुरा चाहिँ धेरै कुरा भन्दा नि सफ्टवेयरसँग फ्यामिलियर हुने तरिका चाहिँ सिक्यौँ होइन सो त्यही हो एक्सर्साइज फाइल चाहिँ भोलिबाट हुन्छ सो म्याक्सिमम् काम चाहिँ भोलिबाट हुन्छ आजको लागि चाहिँ यदि यहाँ नयाँ कुरा सिक्नुभयो भने अथवा फर्स्ट टाइमरहरूले चाहिँ सबै यो के अरे युजर इन्टरफेस चाहिँ एकदमै फ्यामिलियर हुनुहोस् होइन कुन टुल्स छ सबै टुल्सहरू चाहिँ होइन जस्ट स्केचमा गएर सबै टुल्सहरू युज गरी हेर्नुहोस् होइन त्यहाँबाट पनि आफै सबै कुरा थाहा पाउँछ सपोज एउटा मैले अघि भने नि एउटा यहाँ एरो मात्र लग्यो भने त्यसको बारेमा इन्फर्मेसन दिन्छ होइन अथवा यहाँ हेल्पबाट पनि गयो भने पनि त्यहाँ ट्युटोरियल्समा धेरै कुराहरू रिटर्न फर्ममा दिएको हुन्छ होइन सो यसको अनलाइन फोरमहरू पनि हुन्छ धेरै कुरा सिक्न सकिन्छ सो
आजलाई त्यति भन्दै धेरै लम् धेरै नलम्बाउँ होइन, साथ पनि बज्नै सकि लागिसकेछ होइन, बज्यो नै भन्दा हुन्छ। सो आज अलिकति 20-25 मिनट ढिलो भएको भएर हल्का एक्सटेन्ड पनि गरियो, सो त्यसको लागि हामी अब सरी पनि भन्छौँ। त्यही भएर अब भोलिबाट चाहिँ होइन सबैजनाले एटेन्डीहरू चाहिँ पार्टिसिपेन्टहरू चाहिँ चाँडै पनि आउनु होला भन्नाले एटलिस्ट 5 मिनट्स चाहिँ अगाडि आउनु होला। सो हामी 5 बजेबाट ट्याक्कै सुरु गर्न सक्छौँ होइन, अनि मेरोमा केही प्रब्लम आयो भने पनि म 2 मिनटभित्र रिकनेक्ट भइहाल्छु होइन, केही नेटको प्रब्लम आयो भने पनि। सो त्यो मेरो ठाउँबाट म गर्ने प्रयास गर्छु सकेसम्म राम्रो है। आजको लागि केही फिडब्याक छ भने चाहिँ मलाई पर्सनली दिँदा पनि हुन्छ अथवा फर्ममा फिल गर्दा पनि हुन्छ है त। आजको लागि मेरो साइडबाट त्यति नै है, भोलिबाट चाहिँ अब हामी ननस्टप होइन सोलिडवर्क्समा एकदमै लाग्छौँ है त। माउस जेस्चर यो ल यार लिभिङ कल भएछ। रुपेशको के छुट्या हो माउस जेस्चर राख्नको लागि त्यस्तो अटोमेटिक नै हुन्छ होइन त्यहाँ अटोमेटिक हुनुपर्ने मेरो पनि भएन अटोमेटिक छ होइन त्यो राइट राइट यो राइटको यो माउसको राइट बटनमा क्लिक गरिरहने त्यसपछि अनि कुनै एउटा डिरेक्सनमा चाहिँ जान खोज्ने क्या क्लिक चाहिँ गरिरहने अनि यताउता मुभ गर्ने त्यसपछि त्यो अप्सनहरू मेरो लेफ्टपट्टि आयो राइटपट्टि आएन कि त्यही भएर राख्नुपर्छ कि अगाडि भन्नु खोज्छ कि सेटअप मिलाउनु पर्ने होला भन्नु त्यो कस्टमाइजमा गएर त्यसपछि त्यो माउस जिस्टरमा अफ पनि भए हुनसक्छ कस्टमाइजमा जाने अनि त्यो कमान्ड म्यानेजरमा अनि